Hello and namaste, everyone. We're back with 12th episode of Arsenal Nepal Talks. And on behalf of Arsenal Nepal admin team, I would like to thank every viewer who have been watching and supporting us since the last 11 episodes. We have had great 11 episodes, and every episode was very special and very insightful. However, our last episode, the 11th episode, was very special, where we managed to get Arsenal legend Paul Davies, cricket of Nepalese national team Gyanendra Malla, member of Nepalese football team Robin Shrestha, and singer-songwriter Sarjan Raj Vaidya. We have been getting immense love and support in the past season, and we hope that we get more love and support this season as well. So, new season begins on 12th September, but before that, Arsenal will play versus Liverpool for the Community Shield match. That is today. The match will be live on 10 Sports 2, 10 Sports 3, and 10 Sports 3 SD, and it will be 9:15 p.m. Nepal Standard Time. The referee for today's match is Andre Mariner, and assistant referee is Mark Scholes and Mark Perry. Fourth official is Andrew Medley, and VAR referee is David Coote. And every episode today, also we have four guests with whom I will be discussing about Arsenal. Let me welcome you, our first guest, Mr. Hemanta Bhandari. Hello, Dai. Hello, Inzal. How are you? Namaste. To each and everyone who is watching and supporting Arsenal. And I'm so excited for today because आज चाहिँ हाम्रो Community Shield छ हैन. Let's hope to win. Okay. Next guest we have Kesav Thapa. Hello, Kesav. Hello, everybody. Hello. हाम्रो host Angel जी सन्चै हुन्छ होला नि? सन्चै. या हामीलाई हेर्दै गर्नुभएको सबैलाई हेलो छ है यहाँबाट आर्सेनल फ्यान लगायत अरु क्लबका फ्यानहरु पनि बिकज आई हैव रियली फाउन्ड हैन धेरै जनाले एडमायर गर्नु हुँदो रहेछ हाम्रो आर्सेनल नेपाललाई अब हाम्रो राइभल क्लब्सका फ्यानहरुले पनि एकदमै भन्दै हुन्थ्यो म आर्सेनलको फ्यान नभए पनि तपाईहरुको एक्टिभिटी चाहिँ राम्रो छ सपोर्ट छ भनेर मलाई कमेन्टहरु आइरहेको थियो सो सबैजनालाई हेलो छ है Thank you. Next we have Sandesh. Hello, Sandesh. Thank you, Angel Rai, and hello and namaste everyone, and thank you for having me here today. Okay, next we have Ayush Little. Hello, Ayush. गुड इभिनिङ म आयुष रिटेल अनि यहाँ सबैजनालाई म हार्दिक स्वागत गर्दछु यो लाइभ स्ट्रिममा अनि आज जे कुराहरू डिस्कस गर्नेछौँ म होप गर्छु कि सबैलाई यो कुरामा चित्त बुझ्नेछ धन्यवाद Okay. So Hemal Dai, as a Community Shield match, I think we have played 3 times पहिला Liverpool लाई है अनि त्यसमा एकचोटी मात्र जितेको छ, that was in 2002. So how are you feeling about today's match? I'm excited आजको लागि हैन किनभने अब हाम्रो लास्ट सिजनको एन्ड हामीले एफए कप जितेर गएका थियौं अनि यो पाली चाहिँ आई थिंक अब यो सिजन स्टार्ट गर्नको लागि चाहिँ एकदम एउटा पोजिटिभ नोट हुन जान्छ के आज जित्यो भने चाहिँ हामीले है अनि आई होप टु विन हुन्छ नि वी होप टु विन यो आजको गेम लेट्स सी हैन अब के खेलाउँछ लाइनअप कस्तो हुन्छ के हुन्छ केही पनि थाहा छैन ट्रेनिङ पिक्चर्सहरु पनि केही पनि आएको छैन हैन अब क्लबलाई पनि सरप्राइज हुन जान्छ कि यो कुरा चाहिँ के हुन्छ टिम नै थाहा छैन के हुन्छ नि आई थिंक लेट्स सी अब आज जित्नै पर्छ भन्ने एउटा पोजिटिभ नोटको लागि पनि एउटा राम्रो सिजन स्टार्ट गर्नको लागि पनि आज चाहिँ आई थिंक वी शुड विन भन्छु म चाहिँ हैन आई एम सो एक्साइटेड हुन्छ नि त्यही हो ओके स्पेशली त्यो अब आर्टेटाको रेन चाहिँ अब यो सिजनबाट चाहिँ सुरु भयो भन्ने खालको एउटा छ नि त हामी सबै आफ्नो फ्यान माझमा त्यही भएर आई थिंक एभ्रीवन इज भेरी एक्साइटेड अब के छ तिमीलाई कस्तो लाग्छ आज के छ एक्साइटमेन्ट के छ तिम्रो म चाहिँ अब एकदम कन्फिडेन्ट छु बिकज हाम्रो हिस्ट्री हेरिकन भने 2000 पछि हामी एकचोटी मात्र कम्युनिटी शिल्ड पुगेपछि एकचोटी मात्र हारेका छौं त्यो पनि फर्मिडेबल टिम थियो चेल्सीको 2005 प्रिमियर लिग विनिङ टिम डिडियर ड्रोग्बा जस्तो खेलाडी म्यान अफ द म्याच भएको टिम थियो सो हाम्रो यस्तो बेला कम्युनिटी शिल्ड र एफए कपमा चाहिँ प्रिटी कन्फिडेन्ट एफए कप त हाम्रै हो भने जस्तै कम्युनिटी शिल्ड पनि लगभग हाम्रै हो किनकि अब हामीले 2014 मा म्यानचेस्टर सिटीलाई 3-0 पनि हराएको थियौं सिटी त्यतिखेर अब अगुएरोको त्यो एस्टोनिसिङ गोलले बल्ल लिग जितेको थियो त्यस्तो राम्रो टिम अब उनीहरुको की प्लेयर नभएर हारे पनि भन्छन् त्यही पनि अब त्यस्तो फर्ममा भएको टिमलाई के हदसम्म मोरल डाउन गरेर जित्नु ठुलै कुरा हो त्यसपछि फलोइङ 2015 मा चेल्सीलाई पनि हराएको थियौं सो लिभरपुल जति स्ट्रङ भए पनि या obviously दे आर द फेभरेट टिम्स बट हामी चाहिँ कम छैनौं यस्तो क्लबहरु यस्तो फाइनलहरुको बेला चाहिँ जस्तो लाग्छ सो आई एम रियली पोजिटिभ दैट विल विन माइक अफ म्युट छ म्युट उसको हजुर
I'm very very sorry. Last match आर्सेनलले जितेको थियो है. I think it was 4-1 अनि त्यो म्याचले पनि एकदम बुस्ट गरेको छ. अनि लिभरपुल को पनि फ्रेन्डली म्याचहरु भइरहेको थियो अस्ट्रियामा. I think they are back अनि उनीहरु पनि I think they won one and they lost one कि draw one, I don't know exactly. स्टार्स बक्समा एकदम स्ट्रगल गरेको थियो हजुर. Yeah. So सन्देश के छ आजको एक्साइटमेन्ट? आज चाहिँ एकदम लिटरली एक्साइटेड बिकज है अब एफए कप र कम्युनिटी सिल्ड भनेपछि चाहिँ युजली आर्सेनल चाहिँ युजली डोमिनेटै हुन्छ. अनि अब कम्युनिटी सिल्ड भनेको चाहिँ अब 2021 सिजनको चाहिँ स्टार्टिङ हो. अब लास्ट सिजन जे भयो भयो. अब केही पनि अब के भन्छ हाम्रो नयाँ ट्रान्सफरहरू त्यस्तो हामीले ट्रान्सफर मार्केटमा त्यस्तो नगरे नि अब होप पुरा हामीसँग भएको स्क्वाडको के भन्छ प्लेयरलाई नै म्यानेज गरेर चाहिँ आज चाहिँ होप रिजल्ट चाहिँ एकदम आफ्नो आर्सेनलको के भन्छ पोजिटिभमा चाहिँ आउँछ भन्ने एकदम होपफुल छु. ओके आयुष हजुर म चाहिँ आर्सेनलको जुन गेममा नि एक्साइटेड हुन्छु होइन. आज झन् एक्साइटमेन्टको एउटा छुट्टै सीमा हुन्छ किनभने आज हामीले जित्यो भने एउटा ट्रफी पाउनेवाला छौँ. अनि यदि आज जितेन भने नि त्यो खासै केही फरक त पर्दैन, तर जित्यो भने एउटा धेरै मोरल बुस्ट हुन्छ प्लेयरहरूको लागि. अनि सिजन सुरु गर्ने बेलामा एउटा प्लेयरहरूमा एउटा कन्फिडेन्स आएको हुन्छ. अनि आज चाहिँ म आर्सेनलले जित्छ भनेर म एकदम बिलिभ गरिरहेको छु किनभने लास्टको फ्रेन्डली गेममा खासै टेस्ट भएको थिएन तर नि राम्रै खेलेको थियो. तर यस्तो बेलामा प्लेयरहरूले पर्फर्म गर्छन् भन्ने मलाई पुरा भरोसा छ. म्युट भयो म्युट. आर्सेनलको अब अहिले ट्रान्सफर चाहिँ खासै केही पनि त्यो कमिङ इन्सहरू चाहिँ खासै देखिएको छैन. वी साइन विलियन होइन, ग्याब्रियलको पनि अब सबै मिडियाहरूले चाहिँ साइन गरिसकेको भनेर भनिसकेको भए पनि त्यो अफिसियल अनाउन्समेन्ट भएको छैन. अब म्याङको कन्ट्र्याक्ट एक्सटेन्सनको पनि कुरा अहिलेसम्म कहाँ पुग्यो भन्ने केही थाहा छैन. अफिसियल अनाउन्समेन्ट थाहा नभइकन यु डोन्ट नो वाट गोज अन विथ आर्सेनल भन्ने कुरा त सबैलाई थाहा छँदैछ होइन. सो अब ट्रान्सफरकै कुरा गरौँ. अब सबैभन्दा सुरुमा विलियम सालिबाबाट स्टार्ट गरौँ. लास्ट सिजन किनेको, लोनमा सेन्ट एथनीमा गएर बस्यो एन्ड देन हि केम ब्याक अनि हि गोज डाइरेक्टली इन्टु द पिच फर्स्ट म्याचमै. अनि सो लेट्स टक अबाउट हिज डेब्यू. हेमन्त दाइ दाइ म्युटमा हुन्छ तपाईँ पनि. ओके सरी. के भन्छ हामीले अब यो सेन्टर ब्याक्सको कुरामा चाहिँ हामीले एकदमै धेरै पछि अलिक राम्रो सेन्टर ब्याक पायौँ भन्ने एउटा जुन मलाई चाहिँ एउटा त्यो के भन्छ एक्सपेक्टेसन छ होइन. हाम्रो दुईवटा यो ग्याब्रियल आयो भने र विलियम सालिबा दुईजना भयो भने चाहिँ आई थिङ्क 5 वर्ष अथवा 7 वर्षको लागि अथवा डेकेडको लागि भनौँ न 10 वर्षको लागि चाहिँ हाम्रो डिफेन्सिभ प्रब्लम सल्भ हुन सक्ने एउटा भनेर प्रेडिक्सन गरिरहेको छ सबैजनाले होइन. अनि अब उसको डेब्यूको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदम राम्रो भएको थियो. त्यो रब होल्डिङको ओन गोलले चाहिँ अलिकति के भन्छ हुन्छ नि बुझ्दा त्यो भएको थियो होइन. अब आई थिङ्क क्लिन सिट हुनसक्ने गेम थियो तर रब होल्डिङको त्यो एउटा अनफर्चुनेट ओन गोलले गर्दाखेरि चाहिँ एकदम अनफर्चुनेट भयो हुन्छ नि. ओके केशवलाई कस्तो लाग्यो? सालिबा वान अफ द मोस्ट इन्ट्रेस्टिङ र एक्साइटिङ हाम्रो युथ प्रोस्पेक्ट ओभरअल युरोप. धेरै क्रिटिकहरूले उहाँ सालिबालाई एकदम हाइली रेट गरेको देखिन्छ. र अब हाम्रो के युट्युबै भरि वाइ आर्सेनल साइन विलियम सालिबा हाउ हि पर्फर्म दिस 2019-20 सिजन भनेर जति पनि भिडियो भेटिन्छ. सो धेरैचोटि पनि हेरियो. अनि जुन हामीले किनिसकेपछि हामीले लोनमा पठायौँ, हि प्लेड एक्स्ट्राअर्डिनरी वेल. एउटा 22 वर्षको केटालाई त्यस्तो साह्रो कम्पोजर हुन्छ नि जुन हिसाबले जुन एउटा कन्फिडेन्स छ, उसको लङ पास जुन छ डेभिड लुइस जस्तै पनि छ त्यही अनुसारको. उसको ड्रिब्लिङ बल कन्ट्रोल इज अ गुड बलर एज वेल. उसको अलिकति मैले देखेको हल्का सेटब्याक भनेको उसको इनएक्सपिरियन्स हुन सक्ला किनकि हि मेक्स सम मिस्टेक्स अनि कहिलेकाहीँ ब्याक पास दिँदाखेरि मिस्टेक पनि गरिरहेको हुन्छ. र अदर देन द्याट आई थिङ्क हि इज गोइङ टु डु भेरी वेल. र हाम्रो एमके डन्स अगेन्स्टको गेममा पनि हि played quite well. हाम्रो अरू डिफेन्डरहरू हेरिकन आई थिङ्क हि विल डाइरेक्टली get into the starting 11 because his tackles are well executed and they are so हुन्छ नि टाइम पनि एकदम राम्रो छ. I think he will do very much good and he will straightly go into the starting 11 this next season I guess. Okay, Sandesh. Mute.
सालिबा जस्ट 19 छ अनि त्यो माथि पनि उसलाई फ्रान्सको अन्डर 21 मा पनि कल अप भइसकेको छ अनि अस्तिको हामीले फ्रेन्डली म्याच पनि हेरिहाल्यौँ त्यसमा पनि उसले चाहिँ जस्तो हामीले डेभिड लुइजले त्यो जुन अगाडि लङ पासहरू खेल्थ्यो त्यस्तै लगभग त्यस्तै उसले पनि त्यो भनौँ न त्यो लेभलको गेम देखाएको देखेर चाहिँ आइ एम लिटरली एक्साइटेड फर हिम है अनि आज पनि फर्स्ट हिजो उसको चाहिँ के भन्छ कम्पिटेटिभ बेबी हो आज पहिलो त्यही भएर चाहिँ होप उसले चाहिँ आज कप पनि छ त्यो भएर चाहिँ राम्रो गरेर कप चाहिँ जित्छ जस्तो लाग्छ मलाई चाहिँ ओके आयुष विलियम सालिबा अस्ट्रेलियाको एमके डनसँगको फ्रेन्डली गेममा एकदम कन्फिडेन्ट देखिन्थ्यो अब खासै टेस्ट भएको थिएन तर पाएकोमा राम्रै गराएको थियो बलसँग राम्रै थियो यो सिजनमा चाहिँ म विलियम सालिबालाई डाइरेक्ट स्टार्टिङ 11मा म देख्न चाहदिनँ होइन उसको लागि राम्रै हुन्छ तर एउटा यङ्स्टर भएको कारणले म चाहिँ मारी र डेभिड लुइसलाई नै अहिले राख्न चाहन्छु अब होल्डिङ पनि न्युक्यासल जाने जस्तो कुरा भइरहेको हुनाले सालिबा चाहिँ त्यो रोटेट गर्ने प्लेयर जस्तो हुनु पर्यो किनभने जस्तो पोहोर सिजन हामीलाई डेभिड लुइस वा मुस्ताफीले अन्डर पर्फर्म गरेर बेलामा को आउँछ भन्दाखेरि सक्राइटिस आउँछ जसले पनि अन्डर पर्फर्म गरेको थियो अनि अब चाहिँ त्यस्तो सिचुएसन नहोला जस्तो छ ग्याब्रियल नै आउने जस्तो कुरा भएपछि अनि त्यही भएर मेरो फर्स्ट चोइस चाहिँ सालिबा हुँदैन तर उसले आउने वर्षहरूमा राम्रो गर्छ भन्ने मलाई एकदम आशा छ आई थिङ्क सालिबाको एकदमै सलिड पर्फर्मेन्स थियो है अनि अब ट्रान्सफर्सकै कुरा गर्दाखेरि रब होल्डिङलाई न्युकासलले एकदमै धेरै नै चेज गरेको देखिराखेको छ मिडिया रिपोर्ट्सहरू हेर्ने हो भने अनि त्यस पछाडि आर्सेनल ओपन टु सेलिङ मुस्ताफी एन्ड पापास्तोपोलस होइन अनि त्यस पछाडि अब बाँकी we should sell Mustafi and Socrates. त्यही त अनि मुस्ताफी र पापालाई चाहिँ बेच्ने भनेर दे आर ओपन भन्ने कुरा पनि आइरहेको छ अनि होल्डिङ पनि जाने मुस्ताफी पनि जाने पापा पनि जाने अनि त्यस पछाडि डेभिड लुइस इरर प्रोन एकदमै धेरै इरर गर्ने लास्ट सिजन हामीले देखिहाल्यौँ बाँकी भनेको हामीसँग त्यही विलियम सालिबा मात्रै त हो अनि मारी आई थिङ्क इज इन्जर्ड अहिले त होइन सिजन स्टार्टिङसम्म त होला तर अहिलेलाई त इन्जर्ड नै छ अनि अब मेबी ग्याब्रियलको साइनिङ भयो भने चाहिँ आई थिङ्क दुईजनाको पार्टनरसिप चाहिँ एकदमै खतरनाक हुन्छ कि भन्ने एउटा चाहिँ आशा छ ग्याब्रियलले उता लिलेमा पनि एकदमै खतरा नै पर्फर्मेन्स गरिरहेको छ है अनि सेन्ट एथनीमा पनि विलियम सालिबाको पर्फर्मेन्स एकदमै सोलिड थियो सो आई थिङ्क अब सिजन स्टार्टिङमा मारी बिकम्स एभाइलेबल I think Mari maybe either of Rob Holding if he does not go to Newcastle or William Saliba will start. भन्ने मलाई चाहिँ लाग्छ मेरो पर्सनल थिङ्कमा चाहिँ सो अब Where is Inzal? I'm very sorry for the interruption. के भन्दै थिएँ म भने विलियम सालिबाको पर्फर्मेन्सको कुरा भयो त्यस पछाडि अब ट्रान्सफर्सको कुरा गरौँ विलियनमा आउँ है विलियमलाई साइन गरेको छ फर 3 इयर्सको कन्ट्र्याक्टमा छ हि इज अलरेडी 32 इयर्स ओल्ड होइन तर त्यस्तो फर्म डिप भएको पनि चेल्सीमा देखिएको छैन चाहिँ अनि अब आर्सेनल आइसके पछाडि एउटा विनिङ मेन्टालिटी ल्याउने एउटा चाहिँ होइन यो स्टाफ रुममा चाहिँ एक्सपिरियन्स ल्याउने काम चाहिँ हुन्छ म हेमन्त दाइबाट सुन्न चाहे हेमन्त दाइ व्हाट डु यु थिंक विल विलियन अफर अस मेन कुरा चाहिँ मलाई विलियनको के लाग्छ भन्दाखेरि जस्तै त्यो विनिङ मेन्टालिटीको कुरा गर्यो तिमीले हैन द्याट्स एकदम एक्युरेट हैन त्यो कुरा अनि अब मैले चाहिँ विलियनले के लिएर आउँछ भन्दाखेरि जस्तै अब अस्तिको सिजनमा चेल्सीको आई थिंक हि वाज द बेस्ट प्लेयर भनौं न ओभरअल सिजनको कुरा गर्दाखेरि हि प्लेड रियली वेल हैन त्यो एउटा बललाई लिएर अगाडि फरवर्ड लिएर जाने एट्याक गर्नेदेखि लिएर त्यो कुराहरू एकदम राम्रो छ विलियनको है मलाई चाहिँ आई डोन्ट एक्सपेक्ट विलियन हामीले चाहिँ अब 1-2 वर्षमा लिग जित्ने कुरा बट टप 4 सम्म चाहिँ उसको एउटा राम्रो एक सिजन बबाल खेल्दिन सक्छ विलियनले 1 देखि 2 सिजन भनौं हैन उले एक देखि 2 सिजन बबाल खेल्दियो भने हामी वी माइट गेट इन्टु टप 4 हैन हाम्रो उले मात्रै गरेर हुँदैन हाम्रो अगाडिको एट्याक देखि लिएर डिफेन्स सबैले हुनु पर्यो बट एउटा गोल स्कोरिङ थ्रेट एउटा हामीले एड गरौँ जस्तो लाग्छ आई थिंक ही विल प्ले एज नम्बर 10 फर अस हैन अगाडिपट्टि अबमियाङ अनि यता लेफ्ट विङ राइट विङ अनि पिचमा चाहिँ अगाडि नम्बर 10 रोलमा चाहिँ आई थिंक विलियन माइट प्ले भन्ने छ बट आई डोन्ट नो आई थिंक आर्टेटाले कहाँ सोचेको छ उसलाई खेलाउने हैन आई थिंक उसले एउटा राम्रो एकदम मेन्टालिटी एकदम राम्रो छ लिएर आयो उसले हाम्रो क्लबमा भनौं न ओके केशवले के सोच्छ व्हाट डु यु थिंक केशव विलियनले अब हाम्रो स्क्वाडमा सबैभन्दा बढी कन्ट्रिब्युट गर्ने भनेको एक्सपिरियन्स हो अभियसली अब प्रिमियर लिगमा मजाले एक्सपिरियन्स खाइसकेको खेलाडी इज एकदम आफ्नो राइट एज पनि अब
क्यारियरको अन्तिममा पनि छ र आई थिङ्क हि इज अ भेरी गुड बलर ड्रिब्लिङको हिसाबले। अब हाम्रो पेपे पनि हाम्रो एकदमै खतरा छ हाम्रो के अरे ड्रिब्लिङको हिसाबले, र विलियन पनि त्यही लेभलको ड्रिब्लिङ र अगाडि पेसको हिसाबले अगाडि एकदमै राम्रै हाम्रो होला नि यो समयमा, जब कि अब हाम्रो ट्रान्सफर मार्केट पनि एकदमै स्लो छ, अब सबै फन्डको एकदम खाँचो भएको बेला ठिकै हो। अब नयाँ यङ्स्टरहरू त्यही क्यालिबरको अब अनटेस्टेड यङ्स्टरहरूमा पैसा हाल्न पनि अब अलिकति अप्ठ्यारै मानो, किनकि यो समयले गर्दा पनि होला। त्यही माथि आर्सेनल पहिलादेखि नै अलिकति यो कन्साइजै छ हुन्छ ट्रान्सफर मार्केट। सो आई थिङ्क यो अवस्थामा विलियनले ल्याउनु एउटा पोजिटिभ चेन्ज हो, बिकज धेरैवटा खेलाडी छन् हाम्रो यङ, हाम्रो अब एन्केटियाहरू, मार्टिनेलीहरू छन्, एकदम हाम्रो स्मिथ रोहरू पनि छन् जो मिडमा पनि खेल्छन्। सो विलियन क्यान बी लाइक अ भ्यालुएबल मेन्टर टु अल अफ देम आई थिङ्क होइन। सबैलाई एकदम प्रिमियर लिगमा के चाहिँ गर्न सकिन्छ, कसरी चाहिँ टिक्न सकिन्छ भन्ने खालको एउटा एक्सपिरियन्स ड्रेसिङ रुममा हुन्छ के हुन्छ, आई थिङ्क हि क्यान सेयर वेल। र आई थिङ्क केही न केही सहयोग चाहिँ गर्छन्। अब हामीले पनि लिग हाम्रो जाइले भने जस्तो लिगै अहिले जित्ने आँट्ने भने चाहिँ अलिकति अब हेड ओभर हिल्स जस्तै कुरा भयो होइन। सो आई थिङ्क टप 4 चाहिँ हामी फाइट गर्छौँ। अलिकति हाम्रो अझै बाँकी भएको साइनिङहरू गऱ्यौँ भने त्यसमा विलियनले पनि राम्रै रोल प्ले गर्ला जस्तो लाग्छ मलाई चाहिँ। ओके, ट्रान्सफर्सकै कुरा गर्दाखेरि मैले कमेन्ट सेक्सनमा अब जान चाहेँ है। एउटा मैले कमेन्ट देखिरहेको थिएँ सन्दीप पौडेलबाट। अब थोमस पार्टे र अनि अवारको लिङ्क पनि एकदम धेरै स्ट्रङ आइरहेको छ। अवार भन्दा पनि थोमस पार्टेको चाहिँ एकदम धेरै नै भइसक्यो लिङ्क भएको। अनि चाहिँ एथलेटिको मैड्रिडले 50 मिलियन भन्दा थोरेनमा दिँदै नदिने भन्ने कुरा, आर्सेनलले 50 मिलियनमा दिन्न भन्ने कुरा, अनि 1 आवर्स रेस पनि छ त्यो माथि पनि। अनि चाहिँ यो एकदम कम्प्लिकेटेड सिचुएसन छ। सो व्हाट डु यु थिङ्क? सन्दीप पौडेलले सोध्नुहुन्छ, विल आर्सेनल साइन थोमस पार्टे? क्यान यु च्यालेन्ज फर टाइटल इफ वी साइन्ड हिम भनेर भन्नुहुन्छ। विल आर्सेनल साइन थोमस पार्टीमा चाहिँ म एन्सर दिन सक्दिनँ, तर यस आर्सेनल सुड साइन थोमस पार्टी। Can you challenge for title if you signed him? We can. We maybe we might be fighting for the top 4. थोमस पार्टी आयो भने आर्सेनलले यो सिजन ब्याक 3 खेल्छ कि ब्याक 4 भन्नेमा एकदम प्रब्लम छ। यदि म चाहिँ विलियन भन्दा बढी ओजीलाई प्रिफर गर्छु नम्बर 10 पोजिसनमा। विलियन त्यही नम्बर 10 पोजिसनमै खेल्न ल्याएको हो कि भन्ने छ, तर म चाहिँ 3-4-3 खेल्दाखेरि एउटा 3-4-3 खेल्दाखेरि एउटा त्यो बिचको दुईटा मिडफिल्डमा राम्रो अट्याकिङ नम्बर 8 जस्तो पोजिसन चाहिन्छ, जुनले एउटा अट्याक नै गर्न सक्छ, डिफेन्स नै गर्न सक्ने जस्तो प्लेयर चाहियो। अनि म चाहिँ 4-2-3-1 नै म प्रिफर गर्न चाहन्छु, जुनमा ओजिल चाहिँ सेन्टर अट्याकिङ मिडफिल्ड छ, विडन जुन चाहिँ एउटा रोटेटिङ प्लेयर जस्तो काम गर्न सकोस्। थोमस पार्टी आयो भने हाम्रो लागि एकदम बुस्ट हुनेछ। जाकाको लागि एउटा सुइटेबल पार्टनर हामीले खोज्न सकेका छैनौँ। जाकाले राम्रै पर्फर्म गरिरहेछ, यस्तै गरिरहेको भने ऊ हाम्रो प्लेइङ 11को मेन एउटा स्तम्भ जस्तो हुन्छ। अनि पार्टी आयो भने अफकोर्स वी क्यान च्यालेन्ज फर द टाइटल। आई अल्सो थिङ्क सो है। त्यो चाहिँ अब इफ वी साइन थोमस पार्टे अर अवार, अब अवारको त कुरा नगरौँ अहिले, थोमस पार्टेलाई साइन गऱ्यो भने आई थिङ्क टप 4 लाई चाहिँ गुड फाइट हुन्छ कि मलाई चाहिँ त्यस्तो लाग्छ। अनि अब जहाँसम्म विलियनको कुरा छ, वाट आई थिङ्क इज त्यो राइट विङ पोजिसनमा वी अलरेडी ह्याभ पेपे होइन, त्यस पछाडि रिस नेल्सन इज कमिङ अप, अनि साका पनि त्यो पोजिसनमा ही क्यान प्ले इन द्याट पोजिसन टु। अनि मेबी आर्टेटाले विलियनलाई ल्याउनुको एउटा चाहिँ मोटिभ चाहिँ मेबी he wants him to play in the center midfield role. Center midfield भन्नाले त्यो अब if he plays 4-3-3 बिचको 3टा मिडफिल्डरको त्यो राइट साइडको जुन राइट साइडेड मिडफिल्डर छ त्यसमा चाहिँ मेबी बिकज अफ वर्क रेट है, विलियनको वर्क रेट एकदमै खतरा नै छ। ही ड्राइभ्स द बल फरवर्ड होइन, त्यसपछि कम्स ब्याक एन्ड डिफेन्स द बल एज वेल। सो त्यो पोजिसनमा चाहिँ मेबी विलियन विल बी सुटेड है। अनि आर्टेटाले त्यो ल्याउनलाई त्यो खोजेको पनि हो जस्तो पनि लाग्छ मलाई, बट लेट्स सी के हुन्छ। अनि आज अब खेलेको देखिन्छ कि देखिएन चाहिँ थाहा छैन। अस्तिको प्रिसिजन गेममा वी डिड नट सी हिम बिङ इन्क्लुडेड इन द स्क्वाड है। अनि अब अर्को जाउँ, नेक्स्ट क्वेसनमा जाउँ। मैले यतापट्टि एउटा देखिरहेको थिएँ क्वेसन सगुन अधिकारीबाट, औबा लाका पेपे और विलियन औबा पेपे भन्ने कुरा छ, फ्रन्ट लाइन स्ट्रक्चर। व्हाट डु यु थिङ्क? के सर के क्वेसन के छ? औबा लाका पेपे और विलियन औबा पेपे। मलाई चाहिँ अब ओबामेयाङ पहिलादेखि नै सेन्टर फरवर्ड खेल्यो जस्तो फिल भएको थियो कि बिकज इज अ प्रोपर स्ट्राइकर। अब हाम्रो विङमा खेल्दाखेरि अब त्यत्रो गोल हानिरहेछन् हाम्रो ओबामेयाङले, तर आई थिङ्क इज स्टिल
नट गिभिङ हिज बेस्ट. सो सियाफबालै अब स्ट्रक्चरमा चाहिँ म चाहिँ एकदम बिलिभ गर्छु. अनि विलियन र पेपे गुड ड्रिबलर्स एज आई सेड अर्लियर, अनि पेसी पनि छन् दुईजना. सो आई थिङ्क दे क्यान प्रोभाइड बल्स. एन्ड ओबेमेङलाई त जस्ट डी एरियामा बल मात्र प्रोभाइड गर्नुपर्छ, उसले गोल हान्ने काम त उसको इज अ गोल मेसिन एज यु अल नो. सो आई थिङ्क विलियन, ओवा एन्ड पेपे इज अ गुड कम्बिनेसन. सगुन भाइ, थ्याङ्क यू फर द क्वेसन. Okay, I think Ayush wants to add something on this. म चाहिँ औवालाका पेपे नै प्रिफर गर्छु, किनभने मलाई के लाग्छ भन्दाखेरि अबामियाङ सेन्ट्रलमा गयो भने जुन अबामियाङले लिफ्टिङबाट बढी गोल ल्याइरहेछ नि, त्यति जति नै गोल हान्न सक्दैन जस्तो लाग्छ, किनभने लाकाले जुन स्पेस क्रिएट गर्दै हुन्छ औवाको लागि, त्यही कारणले औवाले धेरै गोल हान्न सकेको थियो. अनि लाकाले बक्समा धेरै चान्सहरू पनि पाइरहेको थिएन. यदि अबामियाङ बक्सको भित्र भन्नाले मिडफिल्ड त्यो बिचमा गयो भने, मिडमा गयो भने उसले त्यस्तै चान्स नपाउला. अनि जुन उसले हाम्रो लागि अहिले यस्तो इम्पोर्टेन्ट साबित भइरहेछ त्यो नहुनसक्छ. अनि मलाई लाग्छ औवालाका पेपे नै ठिक छ, किनभने तर विलियन आयो भने विलियनले बक्समा चान्स क्रिएट गर्ला कि भन्ने छ. तर म चाहिँ औवालाका पेपे नै प्रिफर गर्छु, किनभने औवाले लेफ्ट विङबाटै राम्रो गरेछ र बिचमा हाम्रो खासै क्रिएटिभिटी राम्रो नभएको कारणले लेफ्ट विङबाटै बढी गोल आइरहेको कारणले. Okay. अब मेबी यो औवालाका पेपेको अथवा विलियन औवा पेपे भन्ने कुराको चाहिँ डिस्कसन अलिकति लामै हुन्छ होला है, बिकज अब आर्टेटा, आई थिङ्क आर्टेटाले ओबामेङलाई चाहिँ लेफ्ट साइडमै प्रिफर गर्छ कि जस्तो लाग्छ मलाई चाहिँ है, बिकज लाकाजेट त्यसलाई खेलाउने हो भने लाकाजेट इज अ ट्रु नम्बर 9 के, त्यो एकदम पर्फेक्ट नम्बर 9 प्लेयर हो, हु ड्रप्स इन बिट्विन द डिफेन्डर्स होइन, कम्स ब्याक, टेक्स द बल, अनि त्यस पछाडि हि फिड्स द विङ्गर्स भन्ने कुरा छ. सो लाकाजेट तल झर्ने हो भने पेपे र ओबामेङलाई चाहिँ एकदम फ्रिडम हुन्छ अगाडिपट्टि बढ्ने. सो आई थिङ्क ओबामेङलाई चाहिँ आर्टेटाले लेफ्ट साइडमै चाहिँ प्रिफर गर्छ होला. अब इनकमिङ्सको त कुरा गरिहाल्यो हामीले, थोमस पार्टे, ओवार, अनि त्यस पछाडि ग्याब्रियलको कुरा भयो. अब आउटगोइङ्सको अलिकति कुरा गरौँ. गुएन्डोजीको सिचुएसन सबैलाई थाहा छँदैछ, बट गुएन्डोजीको सिचुएसनमा एकदम एउटा खतरा टर्न आएको छ. अस्ति आर्टेटाको कन्फरेन्स तपाईँहरूले हेर्नुभएको छ भने यो लिभरपुल गेमभन्दा अगाडिको प्रेस कन्फरेन्समा वाट आर्टेटा सेज वाज इट वाज लास्ट सिजन जे भयो त्यसमा केही फरक पर्दैन, यो सिजन जसले चाहिँ आफू चाहिँ खेल्न सक्छु भनेर देखाउन सक्छ त्यो प्लेयरलाई चाहिँ म टिममा राख्छु भन्ने यस्तो कुरा गरेको छ. सो गुएन्डोजीलाई भनेको हो अथवा ओजीलाई भनेको त्यो कुरा चाहिँ थाहा छैन, अथवा दुवैलाई भनेको पनि हुनसक्छ. सो वाट डु यु थिङ्क हेमन्त दाइ, गुएन्डोजीको चान्स छ टिममा? त्यो त गुएन्डोजी भन्दा पनि आई थिङ्क ओजिल चाहिँ फिर्ता लिएर आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन हाम्रो टिममा. जो हाम्रो झाका अनि बिचमा टोरेरा इज आई थिङ्क नाइस कम्बिनेसन. अब सेबायोस फर्केर आउँछ आउँदैन थाहा छैन होइन, नत्र म सेबायोस र झाका राख्नु पर्थ्यो बिचमा भनेर भन्छु. अनि आई थिङ्क ओजिल सुन कम ब्याक भन्छु कि म चाहिँ गुएन्डोजी भन्दा पनि, किनभने एकदमै यङ छ गुएन्डोजी है. अनि उसले कतिचोटि पास एकदम ब्याक पास गर्दाखेरि एकदम धेरै मिस्टेक गर्छ कि गुएन्डोजीले चाहिँ होइन. अनि आई थिङ्क अलिकति एक्सपिरियन्सको लागि अलिकति एउटा त्यसको लागि चाहिँ आई थिङ्क गुएन्डोजी भन्दा पनि आई वान्ट टु सी ओजिल ब्याक इन आवर टिम के. Okay, Keshav, what do you think? गुएन्डोजी र ओजिलको कुरा गर्दा है, गुएन्डोजी अब एटिट्युड प्रब्लमले गर्दाखेरि आर्टेटासँग अलिकति टसल भएको होला. तर लुकिङ एट द प्रोस्पेक्ट इज आई थिङ्क इज अ भेरी गुड प्लेयर एन्ड he has the right attitude to be a captain in the future because he fights for his teammates. सबैभन्दा कुरा त्यही एटिट्युड नि हल्का ब्याकफायर भयो जस्तो फिल भयो मलाई, किनकि उसले ड्रेसिङ रुममा भन्दा नि उसले पिचमा त्यो एटिट्युड देखाउने हो, ड्रेसिङ रुमतिर अलिकति त्यस्तो भएपछि नराम्रो हुन्छ. र ओजिल अभियसली ओजिल भनेको अब सधैँभरि फ्यान फेभरेट्स, हाम्रो द बेस्ट प्लेयर इन आवर स्क्वाड, नट लाइक लुकिङ राइट नाउ, बट सबै टोटल वर्ष एनालाइसिस हेर्ने हो भने ओबामेङ र ओजिल मात्र त्यो लेभलमा. सो ओजिललाई चाहिँ चान्स दिँदाखेरि अब जुन हाम्रो फ्रन्ट लाइन अट्याकमा जुन एकदम फायर पावर हाम्रो आर्सेनलको एकदम राम्रो छ अगाडि, यस्तो क्रिएटिभ मिडफिल्डरको हामीले यति कमी महसुस गर्दैछौँ. जहिले पनि हाम्रो अहिले के छ समस्या भन्दा क्रिएटिभ मिडफिल्डर छैन. सो ओजिल हो क्रिएटिभ मिडफिल्डर, ओजिल इज द एन्सर टु अल द क्वेसन्स. तर ओजिलले पनि आफ्नो त्यो खालको लेभलमा एटलिस्ट त्यो लेभलको 80% 70%सम्ममा पनि पर्फर्मेन्स गरेर दिएको भए, उसले ट्रेनिङमा त्यही अनुसारको कमिटमेन्ट दिएको भए आई थिङ्क आर्टेटा वुड हेभ चुजन हिम ओभर अदर्स, बिकज अरू चाहिँ मिडियोकरै जस्तो लाग्छ जति जो भने ओजिलको अगाडि. तर आर्टेटा नोज बेटर देन अस. हामी त यहाँ बसेर हामीले हेर्ने मात्र हो, ट्रेनिङमा के हुन्छ र हाम्रो पिचमा के हुन्छ सबै कुरा आर्टेटालाई थाहा हुन्छ. त्यही भएर पनि उसले हालेको छैन ओजिललाई भनेपछि केही समस्या होला जस्तो फिल हुन्छ मलाई. तर आई थिङ्क ओजिल शुड बी गिभन अ चान्स एन्ड आई थिङ्क ही शुड ट्राई हिज बेस्ट बिकज द क्रिएटिभ मिडफिल्डर वी आर लुकिङ फर हेज बिन विथ अस फर अ लङ टाइम. ओके, सो ओजिल र गुएन्डोजीको सिचुएसन एकदम कम्प्लिकेटेड नै भइसक्यो है. अब अर्को आउटगोइङको कुरा गरौँ.
एलनेनीलाई पनि एकदमै धेरै नै उता टर्कीबाट चाहिँ अफरहरू आइरहेको छ भन्ने न्युजहरू पनि छ अनि मेबी हि विल लिभ है अनि अर्को एकदमै इम्पोर्टेन्ट प्लेयर चाहिँ आर्सनलबाट मेबी हु विल बी आउट अफ द टिम लुक्स लाइक एमी मार्टिनेज के अब हि ह्याड बिन टेरिफिक फर अस होइन लास्ट सिजनको एन्डतिर अनि अब अहिले एक्कासी उसको उसलाई चाहिँ गेम प्लेइङ टाइमको एकदमै जरुरत छ इज अलरेडी 26 है अनि अर्जेन्टिनाबाट पनि उसलाई स्टार्टिङ 11मा खेल्नु छ अनि गेम प्लेइङ टाइमले गर्दाखेरि अलिकति समस्या छ सो सन्देश व्हाट डु यु थिंक अबाउट दिस सिचुएसन मलाई चाहिँ के लाग्छ भने अब एमी मार्टिनेज चाहिँ लास्ट सिजन पनि जब लेनो इन्जर्ड भयो त्यसरी त्यो पिरियडमा आएर पनि त्यस्तो राम्रो पर्फर्मेन्स गरेर जस टिमलाई जुन लेनोको जुन एउटा डेफिसिट चाहिँ उसले हुन दिएन त्यो चाहिँ द्याट्स गुड है तर अब कस्तो छ भने अब 100% एउटा कुरा के छ भने जस्तै अब आर्टेटाले अब नयाँ सिजन सुरु गर्दा चाहिँ लेनोलाई नै लिएर स्टार्टिङ 11मा सुरु गर्छ सो हि हेज टु स्टे इन बेन्च अनि उसले अब त्यो लेभलमा लास्ट सिजन त्यो बेलामा आएर उसको एउटा पर्फर्मेन्स जुन छ त्यसले गर्दा चाहिँ हि हेज बिन एट्र्याक्टेड बाई लट्स अफ क्लब अराउन्ड द युरोप अनि त्यसले गर्दा चाहिँ he do not want to stay in the bench. So अब आर्टेटाले टाइम त दिन सक्छ तर एफए कप लिग कप अब युरोपा लिगमा तर आई थिंक पर्सनली फर हिज बेटर फ्युचर आई थिंक ही विल लिड ओके सो अब दुईजना एकदम टप स्ट्राइकर राखेर सरी स्ट्राइकर भन्न आएछ टप गोलकिपर राखेर पनि टिममा खासै चाहिँ हेल्प त हुन्छ हेल्प नहुने होइन तर दुवैजना प्लेयरले आफ्नो गेम प्लेइङ टाइमको त एकदम धेरै महत्त्व हुन्छ नि त सो आई थिंक एमी मार्टिनेज विल लिभ है अनि अब आउट गोइङको कुरा पनि भइहाल्यो अब मैले कमेन्ट सेक्सनमा एउटा देखिरहेको थिएँ महेश सिलवाल दाई हुनुहुन्छ महेश सिलवाल दाई इज लिभरपुल फ्यान है अनि हि हेज बिन वाचिङ आवर सो भेरी क्लोजली पहिलादेखि नै अनि दाईले सोध्नु भएको छ म चाहिँ चारैजनालाई यो क्वेसन राख्छु because everybody has to give opinion on this. Wanted to know how Arsenal fans perceive the transfer activities of Arsenal, especially when signing the transfers of old Chelsea players to their team. अब यसको बारेमा चाहिँ I'll start with Ayush. चेल्सीको ओल्ड प्लेयर भन्नाले जसले पर्फर्म गर्छ त्यो ओल्ड एज हिसाबले यदि विलियनले हामीलाई 3 वर्षमा पर्फर्म गरेर हामीले ट्रफी दियो भने त्यो चेल्सीलाई ब्याकफायर हुन सक्छ चेल्सीलाई राख्न मन थियो कि थिएन त्यो थाहा भएन तर यदि विलियनले हाम्रो लागि पर्फर्म गर्यो भने म यसरी विलियन जसै नै पर्फर्म गर्ने चेल्सीबाट बुढो प्लेयर आयो भने आई विल एक्सेप्ट देम अल एन्ड अब ट्रान्सफर एक्टिभिटी भन्नाले इन पनि आउट गोइङ पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब हामीले मेन ताकिरहेको भनेको पार्टी हो यदि हामीले ब्याक 3 खेलिरहेको छौँ भने हामीलाई ड्यानी सेबायस चाहिन्छ किनभने एउटा नम्बर 8 पोजिसन छ जसले अगाडि पनि जान सक्छ र पछाडि डिफेन्ड गर्न सक्छ त्यो एउटा सेबायस हुन सक्छ अनि यदि हामीले ब्याक 4 खेलेर एउटा सेन्टर अट्याकिङ मिडफिल्डलाई एउटा चान्स दिने हो भने हामीलाई पार्टी जस्तो प्लेयर चाहिन्छ जसले डिफेन्सिभली एकदमै हामीलाई हेल्प गर्न सक्छ त्यति हो ओके सो के छ Okay, regarding this question, हामी धेरै ट्रोल पनि भइरहेछौँ लाइक वी आर बिन द ओल्ड इज होम टु चेल्सी तर मेरो विचारमा चाहिँ आफ्नै राइभल प्रिमियर लिगको आफ्नै राइभल टिमबाट खेलाडीहरू बियोन्ड देयर प्राइम भन्दा पनि आफ्नै प्राइममा एज एउटा फ्याक्टर हो रोनाल्डो इज पर्फर्मिङ भेरी वेल इन इज एज एज वेल मेसी 33 भए पनि यसको मार्केट त्यस्तो छ सो एज एउटा सानो फ्याक्टर मात्र हो तर आफ्नै प्राइममा विलियन सेलाको खेलाडी होइन बट ही स्टिल वान्ट्स टु कम टु आर्सेनल आई थिंक इट्स अ प्राउड थिङ फर अस बिकज आवर राइभल क्लबबाट हाम्रोमा आउन खोजिरहेछन् होइन केही प्रोस्पेक्ट देखेको केही फ्युचर देखेर पनि होला सो त्यही माथि अब चेल्सीबाट आउने खेलाडी भनेको दे हेभ वन इन अलमोस्ट अल विलियनको एक्जाम्पल पनि एन्ड दे आर टेस्टेड इन प्रिमियर लिग सो नयाँ खेलाडी अब हामीले प्रिमियर लिग फ्लप्सहरू धेरै देखेका छौँ हाम्रो अरू लिगमा एकदमै वन्डरफुल गरेर प्रिमियर लिगमा केही गर्न नसक्ने हाम्रो राडियम फाल्काओ म्यान्चेस्टर युनाइटेड इज द प्राइम एक्जाम्पल फर द्याट है तैपनि अब टेस्टेड प्लेयरहरू ल्याउनु भनेको चाहिँ जति जे भए पनि स्क्वाड डेप्थको लागि एउटा फाइदा त्यहीमाथि एक्सपिरियन्स दे ब्रिङ एक्सपिरियन्स टु द स्क्वाड आर्सेनलको फ्युचर भनेको आर्सेनल एकाडेमी हो अब हाम्रो एकदम यङ गन्सहरू एकदम धेरैसम्म हामी विलक एनकेटियादेखि मैले अघि पनि भनिहालेँ सो चेल्सीबाट आउनु भनेको आफ्नो राइभल टिमबाट आर्सेनल आउनु खोज्नु भनेको हाम्रो लागि प्राउड कुरा हो सो आई थिंक दिस इज अ भेरी गुड स्टेप बिकज दे आर टेस्टेड एन्ड दे विल हेल्प हाम्रो यङ्स्टरहरूलाई ग्रो गर्न र आई थिंक दे प्रोभाइड अलट दे गिभ अलट देन दे आर एक्सपेक्टेड ओके सन्देश मलाई चाहिँ विलियनको केसमा चाहिँ के लाग्छ भने विलियन अब प्रिमियर लिगमा पहिल्यै एक्सपिरियन्स भइसकेको प्लेयर अनि हाम्रोमा चाहिँ स्क्वाडमा चाहिँ धेरै नै यङ प्लेयरहरू छ सो यङ प्लेयरलाई चाहिँ एउटा एक्सपिरियन्स प्लेयर भएपछि चाहिँ एउटा सपोर्ट पनि हुन्छ तिनीहरूको ग्रो अनि एउटा डेभलपमेन्टमा नि हेल्प हुन्छ त्यो एउटा त राम्रो पार्ट भएको अनि अर्को कुरा यो ट्रान्सफरको केसमा चाहिँ के छ भने जस्तै
अब हामीलाई चाहिँ एउटा भनौँ न डिफेन्सिभ मिडफिल्डर जस्तो जाका मात्र अहिलेको अवस्थामा चाहिँ एउटा स्ट्यान्ड आउट प्लेयर छ, तर अरू प्लेयर अब उसलाई सपोर्टमा चाहिँ नभएको अवस्थामा चाहिँ अब अरर र अब जस्तै हामीसँग लिङ्क भएको भनेको हसिम अरर भयो, अनि डायना सेबालसले रिजोइन गर्ने भन्ने कुरा भयो, र अर्को चाहिँ भनेको चाहिँ थोमस पार्टी कुरा हो। अब डिफेन्सिभली हिसाबले हेर्ने भने चाहिँ थोमस पार्टी चाहिँ बेस्ट छ, किनभने उसले बक्स टु बक्स खेल्न सक्छ। जस्तो जाकाले पनि अहिलेको जब आर्टेटा आएपछि जाकाले नि त्यही बक्स टु बक्सले त्यही लेभलको पर्फर्मेन्स दिइरहेको छ। सो त्यो हिसाबले चाहिँ के भन्छ थोमस पार्टी बेस्ट छ। तर मलाई चाहिँ एउटा टिममा चाहिँ लिडर चाहिन्छ, जस्तै विलियन पनि एउटा के भन्छ चेल्सीको फर्मर क्याप्टेन हो, सो एउटा के भन्छ एउटा लिडर एडिसन भएको हो टिममा स्क्वाडमा, सो द्याट्स गुड है। अनि अर्को कुरा चाहिँ हसिम अरर पनि 22 इयर्स अफ एज, अनि हिज अ क्याप्टेन अफ एफसी लायन, सो एउटा के भन्छ त्यसबाट नि के भन्छ एउटा लिडर आउन सक्यो भने सो हसिम अरर चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई अहिलेको केसमा। र सेवा I think he's interested in his boyhood club, so I don't think and Real Madrid is not also negotiating, so he will not rejoin Arsenal. Okay. So Chelsea को अब old players कुरा गर्ने हो भने चाहिँ हामीले I think we have made 3 signings here last 10 years जस्तोमा है। First Peter Cech, अनि Peter Cech did very well first season मा है, अनि हामीले अब टाइटललाई नै कन्टेन्ट गर्यौं त्यो सिजन चाहिँ। अनि त्यस पछाडी we had David Luiz एकदमै इरर प्रन, तर लास्ट को 5 वटा म्याच जति चाहिँ he stood up के डेभिड लुइजले अगाडि जतिसुकै मिस्टेक गरे पनि लास्टको 5 वटा म्याचले गर्दाखेरि चाहिँ we were able to bring a trophy home है। त्यसमा चाहिँ उसलाई थ्यांक यू भन्नै पर्छ। अनि त्यस पछाडी we have signed विलियन है। अब विलियनको मैले अघि भनिसके फर्म त्यस्तो डिप भएको देखिदैन, मेबी अलिकति ट्रान्जिसन प्लेमा अलिकति स्लो गराइदिन्छ होला, त्यो आफ्नो ठाउँमा छ, बट उसको वर्क रेट एकदम एक्सेप्सनल छ। द्याट इज वाट आर्टेटा लाइक्स अबाउट हिम। अनि अगाडि बल ड्राइभ गर्ने थियो, एउटा चाहिँ सेन्ट्रल मिडफिल्डर एउटा ड्राइभ गर्ने खालको बक्स टु बक्स टाइप पनि अलि नभनौँ, जस अलिकति ड्राइभ गर्ने पनि पछाडि चाहिँ बिचमा एउटा स्ट्यान्ड लिएर बस्ने टाइपको प्लेयर चाहिँ आई थिङ्क विलियन कुड बी द्याट फर अस। सो लेट्स सी अब के हुन्छ। हाम्रो एक्सपिरियन्सको लागि ल्याउँ, यो चेल्सीको प्लेयर एउटा फ्युचरको लागि भनेर होइन होइन, 30 वर्ष 32 वर्षको प्लेयरहरू वी हेभ प्लेयर्स कमिङ अप इन एभ्री पोजिसन। अहिले त एकदम राम्रो छ आर्सेनलको एकाडेमी। सो अब महेश दाइ त्यही हो कुरा चाहिँ है। अनि अब लेट्स मुभ टु अनदर क्वेसन। मैले यहाँनिर अघि सेबायस र अवारको क्वेसन देखेको थिएँ, मैले केशवलाई सोध्न चाहे त्यो कुरा चाहिँ है। केशव, हु डु यु प्रिफर सेबायस अर अवार कन्सिडरिङ ट्रान्सफर फी एज वेल भन्ने छ। ट्रान्सफर फी अब पर्सनली अब एज एन आर्सेनल फ्यान होइन, द वे सेबेलस हेज कनेक्टेड विथ अस होइन, आर्सेनल फ्यानको फ्यान फेभरेट जस्तै पनि भएको छन्। लास्ट सिजनमा हि परफर्म क्वाइट वेल, जब हामीलाई एकदम मिडफिल्डरहरूको चाहिएको थियो। अब सबै ब्याक पास गर्ने खेलाडीहरू भन्दा पनि सेबालस जब टिममा सब्स्टिट्युट हुन्थ्यो, या ही युज टु पुश फरवर्ड एन्ड टुवर्ड द बल टुवर्ड्स अबमेयाङ एन्ड टुवर्ड्स द विङ्स है। सो आई थिङ्क कन्सिडरिङ माइसेल्फ एन्ड एज एन आर्सेनल फ्यान सेबालस एकदमै मनपर्ने खेलाडी हो। तर अब ओरियोसँग हाम्रो होसन के अरे ओवारसँग कम्पेयर गर्दाखेरि ओवार भनेको फ्रान्सको अहिले एकदमै यो जल्दो बल्दो प्रोस्पेक्ट हो। फ्रान्सको मिडफिल्ड इज नट अ जोक है, पल पोग्बा, एङ्गोलो कान्टे जस्तो खेलाडीहरू भएको मिडफिल्ड इज नट अ जोक, एन्ड सो ही इज राइट नाउ कन्सिडर वान अफ द अमङ द बेस्ट अफ among them. So yeah, he has a quite a good prospect considering his age as well. Bokar 22 years old, I guess. I'm not so sure about him. So I think transfer अब त्यही माथि सेबलसको कुरा भनेको he does not, I don't think he wants to stay at Arsenal. He's not committed to Arsenal because उसको ड्रिम भनेको सधैँभरि रियल म्याड्रिडले खेल्ने हो। So I do not think he can be Arsenal in and out कहिले पनि। तर अब हुसेन अब हाम्रो ओभरको कुरा गर्दा आफ्नो बोयहुड कप लियन छोडेर यदि प्रिमियर लिगमा हाम्रो स्ट्रगलिङ साइड 8 लास्ट सिजन 8 भएर अब नाउ वी आर फाइटिङ इन अगेन इन युरोपा च्याम्पियन्स लिग, एन्ड इफ ही वान्ट्स टु कम देयर कन्सिडरिङ एभ्रिथिङ, I think it will be a good move because I think he will be committed to us for a long time considering his age as well. अब लिग 1 मा उसको पर्फर्मेन्स त्यति राम्रो त छैन। I saw 3 goals and 4 assists. It's not quite good, तर च्याम्पियन्स लिगको पर्फर्मेन्सले एकै दिनमा प्लेयरको भ्यालु कति बढाइदिएर त हामीले फिल गर्यौँ। लियोनमा मिडफिल्ड बस गरेको हो, उसले सिटीलाई एकदम धुलै चटाएको भन्नुपर्छ। सो आई थिङ्क ओआर विल बी द बेटर अल्टरनेटिभ। ओके, थ्याङ्क यू केशव फर योर इन्साइट। अब म हेमन्त दाईतिर मुभ गरेँ। मैले हेमन्त दाईको लागि एउटा क्वेसन रेडी बनाएर राखेको छु। हेमन्त दाई, इट वाज फ्रम आई थिङ्क कुमार बुलाखे ब्रदर है, उहाँ पनि एकदमै रेगुलर वाचर हुन्छ सोको। हेमन्त दाईलाई यो क्वेसन छ, लुकिङ एट चेल्सीज प्रोग्रेस इन दिस ट्रान्सफर विन्डो एन्ड म्यान्चेस्टर सिटी एन्ड लिभरपुल आर अलरेडी अ ग्रेट साइड, सो वाट डु यु थिङ्क, इज इट इजी फर अस टु फाइट फर टप 4 दिस सिजन भन्नुहुन्छ?
हो अब यसमा अघिको विलियनको कुरा एड गर्छु ल म जस्तै विलियन चेल्सीबाट आर्सनल आउनुको एउटा मेन रिजन के पनि थियो भन्दाखेरि मेरो विचारमा चाहिँ आई थिङ्क उसले खेल्न एउटा फर्स्ट टिममा खेल्न पाउँदैन थियो जस्तो लागेको थियो क्या मलाई चाहिँ सब हुन सक्थ्यो सब्स्टिट्युटमा बसेर चाहिँ उसले बेन्चबाट खेल्न सक्थ्यो किनभने अहिले हाम्रो जिएच भन्ने आयो वेनर भन्ने आयो चिलवेल भन्ने आयो है हाम्रो त्यो लेफ्ट ब्याक हो हाम्रो माथि चाहिँ अगाडि स्ट्राइकिङ अप्सन्समा चाहिँ माउन्ट पनि छ अलरेडी होइन एकदम दामी दामी प्लेयर छ उनीहरूसँग अहिलेलाई त्यही भएर आई थिङ्क विलियनले ट्रान्सफर मतलब चेल्सीले कन्ट्र्याक्ट दिँदै पनि रिजेक्ट गरेर आर्सनल आउनुको मेन रिजन त्यो पनि थियो अघि हामीले जुन ओल्ड एज होम भनेर भनियो त्यो कुराहरूले चाहिँ आई थिङ्क यो चाहिँ विलियनलाई खेल्नु छ र आफ्नो कन्ट्रीको लागि खेल्नु छ राम्रो पर्फर्म गर्नु छ लन्डनमै बस्नु छ इङ्ल्यान्डमै बस्नु छ भनेर एउटा त्यो कुरा पनि हुनसक्छ एउटा अनि अब चेल्सीको कुरा गर्दाखेरि चाहिँ आई गेस आई थिङ्क यस्तो खतरा साइन गर्यो है लाइक यो वेर्नर वाज एकदमै खतरा किनभने अलिकति क्लोजली देखेको मैले त्यो दुईटामा भन्दाखेरि वर्नर नै थियो किनभने अलिअलि गेम्सहरू म हेर्थेँ होइन वर्नर चाहिँ हाम्रो जर्मनीको भएर पनि हाम्रो आई थिङ्क वर्नरलाई म हेरेर हुन्छ फ्युचरमा के कस्तो छ के गरिरहेछ भनेर आई थिङ्क इज अ भेरी नाइस स्ट्राइकर है अनि टप 4 को लागि चाहिँ एकदम फाइट गर्नुपर्नेवाला छ योपालि है त्यो भएर आई थिङ्क इट वन्ट बी इजी बट हामी पनि चाहिँ सक्छौँ हुन्छ नि गर्नुपर्छ टप 4 हुनुपर्छ त्यही हो ओके नेक्स्ट क्वेसन छ आयुषको लागि है पूजन सुन्दासले सोध्नुहुन्छ I think Arteta will go with 4-3-3 when he will get all the player that he wants, and with this formation and Arteta's intent of playing with pressing, physicality, and aggression, I don't think Ozil will fit in and suit the system. Therefore, we need a strong physical box-to-box midfielder. You know who we are being linked with, and a creative midfielder. त्यो पनि थाहा छँदैछ होला कसरी लिङ्क भइरहेछ भनेर एन्ड अ फिजिकल प्रेजेन्स लाइक केडिबी टाइपको व्हाट डु यु थिंक भनेर सोध्नुहुन्छ 4-3-3 खेल्दाखेरि चाहिँ हामीले अझै मिनिमममा 2-3 वटा प्लेयर ल्याउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ आर्टेटाले यो सिजन 4-2-3-1 नै प्रिफर गर्छ जस्तो लागिरहेछ किनभने विलियन नि ल्यायो विलियनलाई सिएम पोजिसनमा खेलाउँछ कि ओजिललाई भन्नेमा अब त्यही हो हामीले त्यही सोच्नुपर्ने कुरा 4-3-3 खेल्दाखेरि हामीले लगभग दुईटा त्यस्तै खाले मिडफिल्डर ल्याउनु पर्ने हुन्छ त्यो 3 मिडफिल्ड त्यो लाइनमा अनि यदि हामीले 4-2-3-1 खेल्यौँ भने हामीलाई चाहिने भनेको एउटा जाकाको लागि पार्टनर मात्रै हो अनि म्याटिनन नाइन्सलाई अहिले नै हामीले पुरै मिडफिल्डको एउटा ठुलो जिम्मा दिन मिल्दैन अनि म चाहिँ पार्टी नै प्रिफर गर्नेवाला छु 4-2-3-1 इज द फर्मेसन आई थिङ्क द्याट आर्सनल विल बी गोइङ नेक्स्ट सिजन विथ ओजिल और विलियन इन द सेन्टर अट्याकिङ मिडफिल्ड पोजिसन ओके थ्याङ्क यू आयुष फर योर इन्साइट है अब मैले कमेन्ट सेक्सनमा देखेँ कसैले पनि लुक टियर्नीको कुरा गरेको छ किरण टियर्नीको कुरा गरेको छैन भन्ने कुरा आयो मैले सन्देशलाई सोध्न चाहेँ सन्देश अब किरण टियर्नी चाहिँ he can play as a left winger left back अनि लेफ्ट सेन्टर ब्याक पनि उसले सेम दुईटै पोजिसनमा चाहिँ सेम एकदम इक्विभ्यालेन्ट टाइपको चाहिँ पर्फर्मेन्स दिएको छ हैन एकदमै राम्रो सलिड पर्फर्मेन्स व्हाट डु थिंक सन्देश त्यो कुरा चाहिँ हो किनभने जस्तो हामीलाई पहिला यो दुई चारवटा सिजन भयो त्योभन्दा अगाडिसम्म लेफ्ट ब्याक चाहिँ हाम्रो पहिला किरेन गिब्स थियो अनि न्याचो मोन्डेल भयो उनीहरूले जस राम्रो पर्फर्मेन्स थियो तर जुन एउटा क्रिएटिभिटी चाहिन्थ्यो जुन के भन्छ विङ्स र एट्याकर स्ट्राइकरसँगको लिङ्क चाहिन्थ्यो त्यसको लागि चाहिँ एउटा लेफ्ट ब्याक चाहिन्थ्यो त्यसको लागि चाहिँ मलाई चाहिँ नाचो मोन्डियल र हाम्रो किरण गिब्स पहिला त सिजन किरण टियर्नीले चाहिँ अब हि क्यान प्ले फ्रम विङ्स एज वेल अनि जस्तो विनी लिङ्क अनि हिज पास इज अलमोस्ट जस्ट वान टच अवे फ्रम गोल क्या सो मलाई चाहिँ त्यही भएर अनि फेरि के भन्छ तपाईँको डिफेन्समा भयो डिफेन्सको लागि पनि इज नट विक क्या अनि फिजिकल भयो एभ्रिथिङ इज ओके फर द टिम द्याट्स वाइ अनि आजको केसमा पनि म भन्न चाहन्छु जस्तै आजको केसमा फर इक्जाम्पल भन्दाखेरि टिम न्युज अनुसार के छ भने एलेक्जेन्डर आर्नोल्ड चाहिँ अलमोस्ट अबाउट मिस छ त्यो भएपछि त्यो साइड चाहिँ आजको गेममा पनि हामी वी क्यान वाच है द्याट्स ए स्ट्रङ्गेस्ट साइड अफ आवर टिम टुडे अल्सो ओके अर्को पनि एउटा क्वेसन छ सन्देश मैले तिमीलाई राख्न चाहे इट्स फ्रम प्रमोद वाग्ले है एकदमै जेन्युइन क्वेसन छ यो चाहिँ बिकज वी आर बिङ लिङ्क टु
alikati box to box alikati attacking midfielders this season. What do you think about Jack Grealish? He's Premier League proven, and I think he's a lot cheaper than OR. Do you think Grealish will be good signing for Arsenal? I think he will be a best signing because किनभने एउटा त प्रिमियर लिगमा प्रुभै भइसक्यो अनि एस्टन भिल्ला जस्तो त्यस्तो टिम जसमा त्यस्तो क्रिएटिभिटी ल्याक्स हुँदा नि उसकै क्रिएटिभिटी र उसकै गोल्स एसिस्टले नै गरेर के भन्छ एस्टन भिल्ला सर्भाइभ भयो अनि अर्को कुरा जुन एस्टन भिल्लाले यो सिजनमा जति पनि र अर्को कुरा एउटा राम्रो भनेको चाहिँ अलिकति इन्जुरी प्रोन चाहिँ कम छ अनि के भन्छ ज्याक ग्रिलिसको अनि अर्को केसमा अब हसेन त्यसै पनि कस्टली छ अनि त्यसपछि अर्को कुरा हामी के भन्छ प्रिमियर लिगमा प्रुभन नभएको केसमा चाहिँ म चाहिँ ज्याक ग्रिलिसलाई नै बेटर प्रिफर गर्छु र अर्को कुरा सिजन सो जो फल हुन्छ त उसले त बडी नै क्रिएटिभिटी र ड्रिब्लिङहरू बडी गर्ने भएर ऊ फल हुने हो सो हाम्रो टिममा चाहिँ जुन विङ्समा यदि अबोमेयाङ सेन्टर फरवार्ड सिफ्ट हुने हो र विङ्समा चाहिँ राइट विङपट्टि लेफ्ट विङपट्टि चाहिँ यदि ज्याक ग्रिलिस हुने हो भने चाहिँ वी हेभ अ बेटर मिडफिल्ड एन्ड wing and the strike and for that and to usko ke bhन्छ ज्याक ग्रिलिसको क्रिएटिभिटीले चाहिँ we can have more goals what we were lacking last season. Okay, so I think यही नै हो सबै आर्सेनल फ्यान्सको भनाइ है यो कुरामा चाहिँ मैले अर्को एउटा क्वेसन देखेको थिएँ इट वाज फ्रम आई थिंक बिमल मगर he says एकदमै यो पनि एकदमै इम्पोर्टेन्ट कुरा हो आर्सेनलको लागि यो सिजन सिन्स कोलासिनाक पनि अलिकति आउटगोइङ हो कि जस्तो देखिएको छ सो इफ टियर्नी गेट्स इन्जर्ड हु विल बी आवर रिप्लेसमेन्ट डु यु थिंक कोलासिनाक विल बी गुड इनफ भन्नुहुन्छ हेमन्त दाइ कोलासिनाक भन्दा पनि म चाहिँ साकालाई प्रिफर गर्छु हाम्रो लेफ्ट ब्याकको पोजिसनमा टियर्नी इन्जर्ड भयो भने चाहिँ टियर्नी एकदम बवाल लाग्छ हुन्छ नि उसले अब इन्जुरी बोकेर आएको थियो अनि सबै त्यो अहिले सर्ट आउट भइसकेपछि चाहिँ ही प्लेड रियली वेल होइन हाम्रो सेमी फाइनलमा भयो फाइनलमा भयो अगाडिको गेम्सहरूमा भयो होइन डिफेन्सिभ पनि एकदम राम्रो छ टियर्नीको अनि एट्याकिङ पनि यस्तो राम्रो छ क्रसेसहरू कस्तो राम्रो हुन्छ रोबर्टसनसँग जस्तै लगभग त्यही एउटा भनौँ न कम्पेरिजन गर्दाखेरि चाहिँ आई डोन्ट सी त्यति मेजर डिफरेन्स रोबर्टसन र टियर्नीमा है अलिकति खेल्दै गएपछि एउटा राम्रो टिम बिल्डअप भएर एउटा राम्रो भयो भने चाहिँ आई थिङ्क टियर्नी क्यान गो रियली अगाडि होइन अनि अब ऊ इन्जर्ड भयो भने चाहिँ मेजर रिप्लेसमेन्ट इज साका किनभने अस्तिको सिजन चाहिँ साका प्लेड रियली वेल है अनि एकदम यङ गाई होइन जो चाहिँ आएर एउटा टिममा एकदम बस गरिरहेको थियो लेफ्ट विङको त्योहरू अनि त्यो नटमेग अनि त्यो पास दिएको कुराहरू हुन्छ नि अबोमेयाङले स्कोर गरिरहेको थियो जो ट्यापिन्सहरू यस्तो साका वाज बवाल के हुन्छ नि फर अ यङ्स्टर टु पर्फर्म लाइक द्याट इन प्रिमियर लिग आई थिङ्क बवाल हो त्यो आई थिङ्क साका इज द रिप्लेसमेन्ट फर टियर्नी इन्जर्ड भयो भने चाहिँ ओके सो अब साकाको मेन पोजिसन लेफ्ट ब्याक नभए पनि ही हेज प्रुभड हिमसेल्फ इन द्याट पोजिसन होइन अनि अब लेफ्ट विङ ब्याक खेल्ने एउटा मेटलिन नाइल्स थियो हाम्रो टिमबाट बट ही इज अल्सो बिङ लिङ्क्ड अवे फ्रम आर्सेनल है अनि आयुष यु हेभ अप्रिसिएटर हियर है मैले देखाइदिएँ स्क्रिनमा एरियालाई धन्यवाद सबैलाई मलाई बुस्ट गर्नुभएको ओके ल ठिकै छ म ठ्याक्कै यहाँ मैले देखेँ क्या त्यो भएर मैले स्क्रिनबाट ल्याइदिइहालेको अब नेक्स्ट क्वेसन फेरि म महेश दाइको एउटा राम्रो क्वेसन देखेँ मैले अब इट वाज अबाउट चेम्बरले अब यो हुन त पुरानो कुरा हो तर एकचोटि केशवलाई मैले अलिकति थोरै दुई तीन सेन्टेन्समा चाहिँ यो कुरा एक्सप्लेन गर्नलाई रिक्वेस्ट गरेँ ओके talking about Chamberlain, he was an Arsenal through and through. Yeah, his boyhood club and everything. He left recently. He had opened up our appeal side. He thought that Arsenal would not compete for trophies, and therefore he left. And he said that it was one of the hardest decisions of his life. So I think he deserved to win some games as well. So did Fabregas and Van Persie, who were in their prime, but due to our lack of good signings and all, we could not provide them with proper farewell, and so they left. I'm a rival club, Van Persie, so this is the kura Chamberlain pani, and in Liverpool he won trophies, he won some major trophies. Main starting 11 man not pani. He got what he went for, right? He wanted trophies, and he got that. I think he's well deserved them. He always loves Arsenal. He always did, and he always will also, I guess. So I think he did the right decision, because if you are willing to, earn some trophies in another clubs, and if that's your priority, then you should go for it, and he did the same. Okay, so Chamberlain ko case ma I think he wanted to play as a midfielder थियो बेलामा, and we had lots of midfield
वी ह्याड लट्स अफ मिडफिल्डर्स त्यो बेलामा के अनि वेङ्गरले चाहिँ अब त्यो बेलामा मिडफिल्डको रोल अफर गर्न सकेन चेम्बरलिनलाई सो आई थिङ्क द्याट इज द मेन रिजन वाइ चेम्बरलिन मुभ टु लिभरपुल है अनि पर्सनली फर हिम वी आर भेरी ह्याप्पी च्याम्पियन्स लिग प्रिमियर लिग सब उसको ट्रफी क्याबिनेट भरिसकेको छ है सो पर्सनली उसको लागि एकदम खतरा हो बट वी वान्टेड हिम एज अ राइट विङ्गर बट ही डिड नट वान्ट टु प्ले देयर सो इट्स ओके केही भएन अब नेक्स्ट क्वेसन इज फ्रम विशाल बुढाथोकी है विशाल बुढाथोकी पनि हाम्रो एकदमै रेगुलर भ्युअर हुन्छ एकदम जेन्युइन क्वेसन लाग्यो मलाई वी हेभ 2 अनप्रुभन सेन्टर ब्याक्स इन आवर स्क्वाड वी सुड बी एक्साइटेड अर नट सन्देश यो क्वेसनमा चाहिँ जस्तै हाम्रोमा के छ अब डेभिड लुइज मात्र हो अहिलेको एकदमै एक्सपिरियन्स्ड अनि त्यसपछि प्रुभन सेन्टर ब्याक्स भनेको तर हिज इरर प्रोन है त्यो कुरा त थाहा छ तर अब अहिलेको केसमा भनेको सालिबा र अब इफ के भन्छ होल्डिङ एउटा भयो नि जस्तै मुस्ताफी पनि भयो अहिले अब जब ऊ यदि अर्को क्लब जाँदैन भने त्यति बेला हाम्रै स्क्वाडमा भन्नु पर्यो अनि अब यदि ग्याब्रियल पनि यदि साइन हुन्छ भने हि इज नट अ प्रुभन सेन्टर ब्याक्स इन द प्रिमियर लिग त्यो भएर चाहिँ आई थिङ्क वी सुडन्ट बी सो मच एक्साइटेड फर वाट एउटा कुरा चाहिँ के एक्साइटेड हुनुपर्छ भने सालिबा र मलाई चाहिँ उसको जस्तै ग्याब्रियल इफ हि साइन है उनीहरू दुइटामा चाहिँ एरियल ड्युलमा चाहिँ दे आर द super they can maximize the center backs role in the defensive area so we should be excited for that but unproven center back भएको भएर चाहिँ स्क्वाडमा चाहिँ टोटल्ली एक्साइटमेन्ट अनि जुन अर्को हामीले हाम्रो के भन्छ टप 6 को कम्पेरिजनमा हेर्ने हो भने चाहिँ त्यस्तो धेरै एक्साइटेड पनि हुनु पर्दैन जस्तो लाग्छ मलाई ओके आई थिंक हेमन्त दाइ अल्सो वान्ट्स टु एड समथिङ इन देयर है हेमन्त दाइ होइन कि जस्तै अब यो सेन्टर ब्याकहरु जस्तै प्रुभनको कुरा हुन्छ नि यो कुरा सोध्ने भन्दा पनि जस्तो के हो भन्दाखेरि हामीले एकदम राम्रो डिफेन्डर लिएर आथ्यौं 2-4 वर्ष अगाडि मुस्ताफी है 35 मिलियनबाट ही वाज एकदम अर्कै लेभलमा के बबाल खेल्थ्यो भ्यालेन्सियामा एकदम बबाल खेल्थ्यो हैन हुन्छ नि अब हाम्रो लालिगाको जायन्ट्स रियल मैड्रिड भयो एथलेटिको मैड्रिड भयो बार्सिलोना भयो उनीहरुसँग पनि यस्तो राम्रो परफर्म गर्थ्यो हैन अनि हामी सबैले सोचेका थियौं के जस्तै मुस्ताफी आइसकेपछि चाहिँ हाम्रो डिफेन्सको प्रब्लम्सहरु सर्ट आउट हुन्छ होला सुरुमा त राम्रै खेलेको थियो मुस्ताफीले तर जुन यो फर्मको कुरा छ अथवा ओभरअल टिम गेमको कुरा छ यसले गर्दा पनि आई थिंक प्रुभन सेन्टर ब्याक मात्रैले गरेर चाहिँ जुन गेम्सहरु जित्ने अथवा एउटा राम्रो डिफेन्स लाइन हुने भन्ने हैन 11 जनाले डिफेन्ड गरेपछि मात्रै हो एकदम गेम जित्न सकिने हैन हाम्रो स्ट्राइकर्सहरुले पनि तल झरेर विंगर्सहरुले पनि तल झरेर जुन डिफेन्स गरेर गर्यो भने चाहिँ एउटा एक्ज्याक्टली त्यो हुनु पर्यो अनि अब अनप्रुभनको कुरामा बोथ प्लेड रियली वेल आफ्नो टिममा पहिला है अब एकैचोटी दुईजना आएर चाहिँ एउटा कोअर्डिनेसन मिलेर गर्नु भनेको चाहिँ आई थिंक इट्स डिफिकल्ट सुरुमा टाइम लाग्छ हैन तर अब हेर्दै जाउँ यो के हुन्छ अब अहिलेलाई भन्न मिल्दैन यो गर्न सक्छ सक्दैनन् भनेर यिनीहरु दुईजनाले तर लेट्स होप भनौँ अब हैन मलाई चाहिँ यो 7-8 वर्षसम्मै यही दुईटा प्लेयरले चाहिँ एकदम राम्रो भएर जान सक्छ भन्ने कुरा छ नि जुन त्यो होस् भन्ने चाहन्छु म चाहिँ एज अ आर्सेनल फ्यान है द्याट्स इट ओके सो यसमा चाहिँ म पनि अलिकति एड गर्न चाहे है यो दुईटा अनप्रुभन सेन्टर ब्याक भन्ने कुरा चाहिँ अब जस्तै होला अनप्रुभन छ होला प्रिमियर लिगमा हैन बट दे हेभ अ लट अफ एक्सपिरियन्स इन टप फ्लाइट फुटबल के हैन अनि त्यो कुराले पनि एकदम म्याटर गर्छ गर्न चाहिँ अनि जहाँसम्म प्रिमियर लिगमा अनप्रुभन भन्ने कुरा छ अनप्रुभन अनएक्सपिरियन्स भन्ने कुरा छ द्याट इज वाइ वी हेभ डेभिड लुइस देयर द्याट इज वाइ वी हेभ पापा देयर द्याट इज वाइ वी हेभ मुस्ताफी देयर हैन एजिङ प्लेयरहरु पनि छन् अनि एउटा यो सिनियर टिम को मेम्बर्स स्क्वाड के अरे सिनियर स्क्वाड मेम्बर्स अनि चाहिँ अनएक्सपिरियन्स र चाहिँ यो नयाँ आएको प्लेयर्सहरुको बीचको कोअर्डिनेसन नै हो यो आई थिंक what defines a new यो एकाडेमी प्लेयर होस् अथवा नयाँ साइनिङ होस् है त्यो कुराले एकदम म्याटर गर्छ सो I think David Luiz and Papastathopoulos and other teammates will help them है अनि अब सेन्ट एथनी र लिलेको कुरा गर्ने हो भने they have been phenomenal there हैन both of the clubs did not want to sell them but आर्टेटाको प्रोजेक्ट एकदम चाहिँ लोभ्यायो भनौं एकदम राम्रो लाग्यो उनीहरुलाई सो दे जोइन्ड है अब ग्याब्रियलको कुरा गर्ने हो भने अकर्डिङ टु द रिपोर्ट्स एकदम रिलायबल सोर्सबाट पनि न्यूज पढ्दाखेरि ग्याब्रियलले चाहिँ साइन गरिसकेको छ भन्ने कुरा छ अस्ति अब आर्सेनल फ्यान्सहरु कतिसम्म चाहिँ हुन्छन् भने दे ट्र्याक द फ्लाइट हैन फ्लाइटसम्म ट्र्याक गर्यो अनि ट्राफिकमा चाहिँ अब ग्याब्रियल बसेको गाडी भनेर ट्विटर भरि फोटो थियो एन्ड
आई थिङ्क 2 or 3 रिपोर्टर्स जो चाहिँ आर्सनल डेडिकेटेड रिपोर्टर्सहरू छन् उनीहरूले त कन्फर्म पनि गर्यो कि यही नै हो ग्याब्रियलको गाडी भनेर। अनि सिधै उता चाहिँ ल्यान्ड भइसके पछाडि सिधै ट्रेनिङ सेन्टर गएर सुपरभाइज मेडिकल टिमको अन्डरमा चाहिँ कन्ट्र्याक्ट साइन गरेर चाहिँ क्वारेन्टाइन बसेको 14 दिन भन्ने रिपोर्ट्सहरू पनि छ। तर अब अफिसियल साइनिङ नहुँदैछ भनेर थाहा हुँदैन के हो भनेर। सो ग्याब्रियल र सालिबाको पार्टनरसिप चाहिँ एकदमै हेर्न लायक हुन्छ, एकदम इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, बिकज वी हेभ साइन 2 एकदम प्रमिसिङ डिफेन्डर्स आफ्टर अ भेरी लङ टाइम के। आई थिङ्क जेन्युनली स्पिकिङ पर मर्टेसाकरको साइनिङ पछाडि आई थिङ्क मैले यो विलियम सालिबा र ग्याब्रियलको साइनिङ जति इन्जोय कुनै पनि डिफेन्सिभ साइनिङमा गरेको थिएन होला। सो अब धेरै भयो ट्रान्सफरको कुरा अनि त्यस पछाडि गेम प्लेको कुरा। अब आजको गेमको कुरा गरौँ अलिकति। वी प्ले लिभरपुल होइन, लास्ट गेम त हामीले जितेको थियौँ लिभरपुललाई 2-0 रिस नेल्सन र अनि त्यस पछाडि कसको गोल थियो मैले त बिर्सेँ। लाकाजेटको गोलबाट है। अनि वी वर प्लेइङ भेरी गुड। हामीले भ्यान डाइकलाई प्रेसर, एलिसनलाई प्रेसर दिएर चाहिँ वी वर एबल टु गेट 2 goals इन द्याट म्याच। अब आजको कुरा गरौँ। अब आर्सनलको के लाइनअप हुन्छ पनि थाहा छैन, लिभरपुलको के लिभरपुलको त मेबी लाइनअप छ। अस्ति 2-2 ड्रमा पनि प्लेयर विथ देयर फर्स्ट टिम क्या, राइट ब्याक चाहिँ थिएन हाम्रो, आर्नोल्ड मात्रै थिएन। आज हेन्डरसन छैन के अरे। ओके, आर्नोल्डको चाहिँ मेबी इन्जरी हो कि भन्ने कुराहरू भएको कारणले गर्दा ही डिड नट ट्राभल टु अस्ट्रिया। अब आज खेल्छ खेल्दैन थाहा छैन है। अब आर्सनलको चाहिँ कम्प्लिटली अननोन के को खेलाउँछ भन्ने थाहा छैन। ओबेमेयाङ र जागा चाहिँ फिक्स होला, मार्टिनेज 2 है। त्योभन्दा बाहेक अरू कसैले पनि थाहा छैन। सो म चारैजनाबाट स्टार्ट गर्छु आज। अब आजको गेम कस्तो हुन्छ होला, हाई स्कोरिङ हुन्छ अथवा दुवै टिमले चाहिँ होइन डिफेन्सिभ खेल्नुपर्छ भने डिफेन्सिभ खेल्छ होला अथवा के हुन्छ भन्ने कुरा भनिदिनु। अनि आजको आर्सनलको प्रेडिक्टेड लाइनअप होइन अनि स्कोर लाइन पनि भनिदिनु। म चारैजनालाई रिक्वेस्ट गर्छु। फर्स्टमा आइसबाट स्टार्ट गरेँ। मार्टिनेज र लेनोमा मलाई थाहा भएन, मलाई चाहिँ लेनो नै खेल्छ जस्तो लागिरहेछ। ब्याक 3मा सालिबा, टियर्नी र होल्डिङ नै भइहाल्यो। अनि फ्रन्ट 2को मिडफिल्डमा जाका र एल्नेनी, अनि राइटमा सेड्रिक सुवारेज, अनि लेफ्टमा म्याटिलन नाइस खेल्छ जस्तो लागिरहेछ मलाई। फ्रन्ट 3मा त्यही अल्बा, एन्केटिया र नेल्सन नै खेल्छन् जस्तो लाग्यो। लिभरपुलको मैले हल्का यसो हेर्दाखेरि हेन्डरसन र आर्नोल्ड चाहिँ म्याच फिट छैनन् जस्तो मैले देखेँ। अनि लिभरपुलको 3 मिडफिल्डमा हेन्डरसन, केटा र फेभिन्यू हुन्छन् जस्तो लागेछ मलाई। आजको गेम रमाइलो हुन्छ होला जस्तो लागेछ, किनभने दुइटै टिमले मलाई अट्याक गर्छन् जस्तो लागेछ। लिभरपुलले पहिला जस्तै पोजिसन एकदम राख्न सक्ला, उसले धेरै चान्स तर आज क्रिएट गर्न सक्दैन जस्तो लागिरहेको छ। आज लिभरपुलले आर्सनल डोमिनेट हान्छ भन्ने मलाई पुरा भरोसा छ। ओके, के छ मेरो विचारमा त्यही अब हाम्रो किरन टियर्नी चाहिँ लगभग लेफ्टमा फिक्स हो। राइटमा अब हाम्रो बेलेरिन र सुवारेसमा अब कसलाई चुज गर्छ भन्ने अलिकति प्रश्न छ। मेटलन लाइन्सको पनि अब स्पेकुलेसन बाहिर जाने कुरा, सो चान्स दिन्छ दिँदैन थाहा भएन। सेन्टर ब्याकमा डेभिड लुइस विल बी इन द स्टार्टिङ 11 आई गेस। अनि त्यसपछि उसलाई पार्टनर गर्न अब आई थिङ्क अब त्यही हो पुरानै हाम्रो सोक्राटिस। अब सालिबा सायद सबमा आउँछ कि भन्ने लाग्छ, तर आइ एम नट स्योर अफ द्याट है। अब उता अगाडि त्यो उता सिडिएममा चाहिँ हाम्रो जाका फिक्स हो। अनि एल्नेनी अभियसली एल्नेनी छ अभाइलेबल, सो आई थिङ्क एल्नेनी विल बी देयर एज वेल। अनि अगाडि सिएममा अब विलकलाई अलि स्टार्ट छ नगर्ला, सो 2 भन्दा पनि त्यहाँ अगाडि 3मा चाहिँ अब अगाडि अब पेपे भइहाल्यो। विलियमलाई खेलाउँदैन आज, अब नट स्योर। अब अगाडि ओबेमेयाङ, लाकाजेट चाहिँ स्टार्टिङ इलेभेनमा हुन्छ आज, हुन्छ जस्तो लागिरहेको मलाई चाहिँ। र गेमको कुरा गर्दाखेरि अब आई थिङ्क अलिकति छुट होला, मैले भने होला स्टार्टिङ 11 अलरेडी होइन। अब गेमको कुरा गर्दाखेरि चाहिँ अब पहिला जस्तै नै हुन्छ होला। आर्सनल अलिकति सुरुमा चाहिँ डिफेन्सिभै पुग्छ, लिभरपुलले आफ्नो अब फायर पावर उसको बबाले छ होइन। यो गेम चाहिँ कस्तो भन्दाखेरि अब नयाँ लिगको एउटा गेटवे जस्तो हो। नयाँ लिगमा कस्तो पर्फर्म गर्ने बेला छ भने एउटा सानो इनसाइड जस्तो पनि हो यो कम्युनिटी सिल भनेको। सो आई थिङ्क दे all the both of the teams and all the players will try to impress। त्यही भएर एकदमै हाई बेसी गेम त हुन्छ, तर सुरुमा लिभरपुलले चाहिँ आर्सनललाई राम्ररी नै पेल्छन् र आर्सनल हल्का डिफेन्सिभ बस्नु पर्यो, काउन्टरको लागि अपर्च्युनिटी खोज्नुपर्छ जस्तो लाग्छ। Regarding the score, I think it will be a tough one. I think it will be 2-1. So being an Arsenal fan as well and positive that community shield हाम्रै हुन्छ, I think it will be 2-1 to Arsenal and Lacazette will score as well. Okay, मैले prediction चाहिँ भन्न आयुषलाई सोध्न बिर्सेछु। आयुष, what's your prediction about today's match? Goal score line prediction.
4-1 to Arsenal. Oh my God. एकदमै एकदमै मलाई आज positive। किन एकदम जित्छ जस्तो भन न लाग्छ। भन। आज एकदम जित्छ जस्तो लाग्छ। 4-1 भिक्ट्री नै हुन्छ होला जस्तो लागिरहेछ। खै हेरौँ के हुन्छ। म चाहिँ Okay, ल फुल एकदमै अप्टिमिस्टिक भयो है त्यो चाहिँ, तर ठिकै छ, के भएन, आफ्नो पर्सनल ओपिनियन। ओके हेमन्त दाइ, व्हाट डु यु थिंक अबाउट टुडेज म्याच? लाइनअपको चाहिँ मैले अहिले भर्खर लेखेँ है, को हुन्छ इट्स नट सो स्योर, किनभने थाहा नै छैन को खेल्छ है। अस्तिको गेम्स हेरेर पनि आई थिङ्क लेनो स्टार्ट गर्छ होला है, अनि त्यसपछि सालिबा र होल्डिङ सेन्टर ब्याकको प्लेयर 2 जना, अनि नाइल्स स्टार्ट गर्छ होला राइट ब्याकमा, लेफ्ट ब्याकमा टिएनी भयो, मिडमा छाका र एल्नेनी, त्यसपछि लास्टमा अगाडि चाहिँ आई थिङ्क ओबा, लाका, नेल्सन र एनकेटिया खेल्छ जस्तो लाग्छ मलाई है। अनि स्कोर प्रेडिक्सन चाहिँ अब एज एन आर्सनल फ्यान जितोस् जस्तो त लाग्छ होइन, तर सिङ लिभरपुलको फर्म है, मलाई चाहिँ अहिले वर्ल्डमा सबैभन्दा स्टेबल टिम, एकदम मिलेको हुन्छ नि, सबै कुरा एकदम खतरा भएको चाहिँ टिम चाहिँ लिभरपुल हो जस्तो लाग्छ मलाई होइन। जस्तै बायर्नले अस्ति जिते, ट्रेबल जिते पनि, जे भए पनि आई थिङ्क लिभरपुल इज द मोस्ट कम्प्लिट टिम इन द वर्ल्ड भन्छु अहिलेलाई चाहिँ राइट नाउ होइन। त्यही भएर आई एम नट सो स्योर हामीले जित्छ जित्दैन, बट वी होप टु विन। अनि आई थिङ्क 1-0 मेबी। ओके सन्देश? मलाई चाहिँ आज आर्सनलले नै अलिकति डोमिनेट गर्छ जस्तो लाग्छ। अब लिभरपुलले लास्ट सिजन पनि विङ्सबाटै बढी प्रेसिङ गरेको, अनि आज चाहिँ अब जस्तो एलेक्जेन्डर आर्नोल्ड पनि टिममा नभएको, अनि मिडफिल्डमा नि जोर्डन हेन्डरसन नभएको भएर चाहिँ लिभरपुलले चाहिँ अलिकति मिडफिल्डमा कस्तो छ भने, लिभरपुल जब जोर्डन हेन्डरसन इन्जुरी भएपछि चाहिँ अलिकति अनस्टेबल जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएर अलिकति आर्सनललाई त्यसले नै अलिकति एडभान्टेज हुन्छ कि जस्तो लाग्छ। अनि आर्सनलको स्टार्टिङ 11को कुरा गर्नुपर्दा अब अभियसली लेनो स्टार्ट गर्छ होला, किन मार्टिनेज त क्वारेन्टाइनमा छ भन्ने पनि के भन्छ न्युज आएको थियो। अनि अर्को कुरा सेन्टर आर्सनलले फर्मेसन चाहिँ 3-4-3 मा जान्छ होला। सो 3 सेन्टर ब्याकमा चाहिँ टिएनी लेफ्ट साइड भइहाल्यो, अनि सालिबा र होल्डिङ भइहाल्यो, अनि के भन्छ 4 मा चाहिँ मिडफिल्डमा चाहिँ 4 जनामा चाहिँ एकजनामा चाहिँ बेलरिन भइहाल्यो विङमा, अनि उतापट्टि मेडलेन नायस छ। आज मेडलेन नायसको बर्थडे पनि छ, सो मेडलेन नायस आज राम्रो पर्फर्मेन्स गर्छ अनि होप छ। अनि झाका र मोहम्मद एल्नेनीको पार्टनरसिप हुन्छ सेन्टरमा मिडफिल्डमा चाहिँ, अनि विङ्समा चाहिँ आउब्याङ्गै हुन्छ, अनि एट्याकिङ विङ्समा, अनि त्यसपछि सेन्टरमा चाहिँ आज एरी निकिटा नै स्टार्ट गर्छ जस्तो लागेको छ मलाई। अनि राइट विङपट्टि चाहिँ साका अभियसली, पेपे पनि समहाउ क्वारेन्टाइनमा छ भन्ने हल्ला छ, सो विलियन चाहिँ अनि सेकेन्ड हाफमा समा आउँछ जस्तो लाग्छ मलाई। अनि गोल प्रेडिक्सन गर्नुपर्दा चाहिँ आर्सनलले चाहिँ आज 3-1 हुन्छ जस्तो लाग्छ। फर्स्टमा चाहिँ 25-30 मिनट्स चाहिँ लिभरपुलले डोमिनेट गर्छ जस्तो लाग्छ, र वी विल कन्सिड अल्सो, सो एन्ड देन आफ्टर आर्सनल विल पुश ब्याक एन्ड वी विल विन द गेम। ओके सो एकदम अप्टिमिस्टिक भ्यूहरू देखियो है आज। सो अब हामी एन्ड अफ द सोतिर आइसकेका छौँ, तर जानुभन्दा अगाडि मैले एउटा एकदम इम्पोर्टेन्ट नोटिस इन्फर्मेसन दिनुपर्ने छ सबै आर्सनल फ्यान्सलाई, जो चाहिँ आर्सनल नेपाल फेसबुक ग्रुपमा हुनुहुन्छ, सिक्रेट ग्रुपमा है। हामीले फ्यान्टेसी प्रिमियर लिग पेडवाला त सुरु गरेको छौँ योपालि, तर अनपेडको लागि पनि चाहिँ एउटा इन्फर्मेसन छ। पेडमा 120 प्लेयर्स हुनुहुन्छ, उहाँ तपाईँहरूको भेरिफिकेसन अहिले भइरहेको छ है, तपाईँहरू फेसबुक ग्रुपमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हामीले जाँचिरहेको छौँ। लगभग आधी जतिको बाँकी छ। सेप्टेम्बर 7 तिर तपाईँहरूलाई लिगको कोड आउँछ, इमेलमा आउँछ। आई होप यु अल हेभ फिल्ड योर इमेल एड्रेस एकदम करेक्टली है, इमेल एड्रेसमा आउँछ। इन जस्ट इन केस केही भएन भने तपाईँहरू हाम्रो एडमिनहरूलाई मेसेज गर्न सक्नुहुन्छ। अब अनपेड लिगको कुरा गर्दाखेरि चाहिँ हामीले स्पोन्सर एउटा हामीलाई एकजनाले कन्ट्याक्ट गर्नुभएको छ, इज एन आर्सनल फ्यान है, उहाँको दाइको नाम चाहिँ ड्यारेन विल्सन हो। अनि दाइको चाहिँ एउटा आई थिङ्क ग्लास यो सनग्लासेसको सोरुम छ है, त्यो सोरुमको नाम चाहिँ विलमक रोम भन्ने छ, इट्स इन लन्डन होइन। अनि उहाँले चाहिँ स्पोन्सर गर्छु भन्नुभएको छ अनपेड लिगको लागि। अनि उहाँले चाहिँ हामीलाई के भन्नुभएको छ भने अनपेड लिगमा टप 3 फिनिस गर्नेलाई फर्स्टलाई 5000 नेपाली रुपिज, सेकेन्डलाई 3000 नेपाली रुपिज, अनि थर्डलाई 2000 नेपाली रुपिज दिन्छु भन्नुभएको छ। प्लस फर्स्ट हुनेलाई चाहिँ यो अनपेड लिग टप गर्ने, सिजनको एन्डमा टप गर्नेलाई चाहिँ 65 युरोज वर्थको एउटा सनग्लास पनि दाइले चाहिँ प्रोभाइड गरिदिने, विथ सिपिङ कस्ट पनि दाइले नै हेरिदिन्छु भनेर भन्नुभएको छ। अनि यही चिजमा चाहिँ अर्को एउटा के छ भने एभ्री गेम विक चाहिँ विलमक विल स्पोन्सर 250 नेप्लिज रुपिज रिचार्ज फर द विनर्स होइन। अनि तर त्यसमा चाहिँ के छ भने गेम विकको प्रेडिक्सन गर्नु पर्यो। गेम विकको प्रेडिक्सनमा चाहिँ तपाईँहरूले
स्कोर अनि गोल स्कोररको चाहिँ नाम लेख्नुपर्ने हुन्छ, स्कोर कति हुन्छ अनि गोल स्कोररको नाम कति गोल स्कोरर को हुनेछ भनेर लेख्नुपर्ने हुन्छ। यसको फुल डिटेल्स आर्सेनल नेपाल फेसबुक ग्रुपमा आउँछ, आर्सेनल नेपाल फेसबुक पेजमा पनि आउँछ, ट्विटर इन्स्टाग्राम सबैतिर आउँछ है। सो अनपेड लिग छुटाउनु भयो, 120 जना पर्नु भएन भने दुःख नमान्नुहोस्, अनपेड लिग आएको छ योपालि स्पोन्सरसिप है। अनि के भन्छ मैले जित्नु भयो चस्मा त यार हो र दाइ, एकदम राम्रो कम्पिटिसन हुन्छ दाइ हाम्रो। सो अब यसमा अरू केही चेन्जेस आउन सक्छ है यो प्राइजमा। दाइले हामीलाई इनिसियल्ली चाहिँ यो कन्ट्याक्ट गर्नु भएको छ। अब केही यसमा चाहिँ केही चेन्जेस आयो भने सेप्टेम्बर 11 सम्म चाहिँ तपाईहरूले फेसबुक यो सरी आर्सेनल नेपालको अनपेड लिग जोइन गर्न सक्नुहुन्छ। आर्सेनल नेपाल फेसबुक ग्रुपमा चाहिँ यसको कोड आउँछ तपाईँलाई आज राति है। यो चाहिँ सबै क्लासिकको लागि हो, हेड टु हेडको लागि होइन। तपाईँले क्लासिक र हेड टु हेड दुइटै जोइन गर्न सक्नुहुन्छ। अनि सेप्टेम्बर 11 मा चाहिँ यो प्राइज चाहिँ के आधा कसरी दिने भन्ने कुरा फाइनल एउटा डिसिजन चाहिँ तपाईँहरूलाई सेप्टेम्बर 11 मा आउँछ। अहिलेलाई चाहिँ तपाईँहरू के ढुक्क भएर बस्नुहोस् भने स्पोन्सरसिप आएको छ। पेड लिगमा छुटाउनु भएको मान्छेहरूले पनि अनपेड लिगमा चाहिँ जित्न सक्नुहुन्छ। अनि यो चिज फेरि पेड लिगमा छु मैले अनपेडमा भए पनि मैले जित्दिनँ भन्ने होइन। इफ यु आर इन पेड एन्ड अनपेड बोथ यु क्यान यो चाहिँ तपाईँले कन्टेस्ट गर्न सक्नुहुन्छ दुइटै है। सो द्याट वाज इट अब आजको एपिसोडको लागि। सो हेमदाइ अब एन्डिङ नोट अलिकति माग्न चाहे मैले तपाईँलाई, वाट डु यु हेभ टु से टु आर्सेनल नेपाल मेम्बर्स, अलिकति केही? त्यही त यो अब फर्स्ट अफ अल चाहिँ अब हामीले आजको गेम जित्नु पर्यो होइन, जसरी भए पनि वी सुड विन होइन। अनि यो हाम्रो टक सोमा मलाई तिमीले इन्भाइट गर्यो है, आइएम एकदम ओभरवेल्म्ड, किनभने अब म आर्सेनल त्यस्तो अलिक थिएन यो यता कुरामा, त्यही भएर तिमीले मलाई इन्भाइट गर्यो एन्ड आइ एम रियली थ्याङ्कफुल टु यु। अनि वी हेभ टु विन टुडे। ओके सन्देश? दाइ एकदम तपाईँलाई एकदम थ्याङ्क यू है। मैले एकचोटि रिक्वेस्ट गरिदिएँ दाइले युआर इन भन्नुभयो, अनि आर्सेनल नेपाललाई नि भेरी थ्याङ्क यू फ्रम माई हार्ट। ओके केशव? ओके सबै थ्याङ्क यू आर्सेनल नेपाल र हाम्रो होस्ट इन्जल भट्टराईलाई पनि। इट वाज माई फर्स्ट टाइम कुनै पनि फुटबलको बारेमा कुरा गरेर साथीभाइ भन्दा बाहेक कहीँ पनि यसरी कुरा पनि गरेको थिएन। सो केही कमी कमजोरी भयो भने कृपया ट्रोल नमनाइदिनु होला, माफ गरिदिनु होला है। अब फ्युचरमा पनि यसरी नै अब इन्भल्भ हुन पाऊँ। अब म चाहिँ खास आउट अफ भ्याली छु अहिले, अब विराटनगरमा छु। सो आर्सेनल नेपालको धेरैवटा प्रोग्राममा जोइन हुन पाएको छैन। अब इन फ्युचर आई होप टु जोइन अल सुन वेन दिस अल पेन्डेमिक इज ओभर। त्यही हो। ओके आयुष? मैले पनि आज फर्स्ट टाइम हो आर्सेनलको कुनै प्रोग्राममा पार्टिसिपेट गरेको। अनि म इन्जल दाइलाई धन्यवाद दिन चाहन्छु यो चान्स दिनुभएकोमा। अनि आज मेरो प्रेडिक्सनहरू राम्रो जाओस्, नभए एकदम गाह्रो हुन्छ जस्तो लागिरहेको छ मलाई। So guys, that was it from आजको एपिसोड है। अब तपाईहरुलाई हामी तपाईहरुलाई आउन इच्छा छ अथवा भन्ने तपाईहरुले हामीले कन्ट्याक्ट गरिराख्न सक्नुहुन्छ, अथवा अब अरु एपिसोडहरुमा भेट भइरहेको छ। यो कोभिडको यो पेन्डेमिक सबै सकिसके पछाडी स्क्रिनिङहरु यताउता हुँदाखेरि सबैजना भेला भइ नै हाल्छौँ हामी, त्यतिखेर भेटौँला। सो अहिलेको लागि चाहिँ बाइ बाइ गरे मैले सबैजनालाई है त। हस् ल, थ्यांक यू, बाइ बाइ सबैजनालाई। ओके गाइज, द्याट वाज इट फ्रम टुडेज एपिसोड है। एकदम इन्ट्रेस्टिङ कुराहरू भयो अनि धेरैवटा आइडियाजहरू पनि सेयर भयो अबाउट टिम अनि टिमको गेम प्लानहरूको बारेमा, आजको म्याचको बारेमा, ट्रान्सफर्सको बारेमा। अब मेबी ग्याब्रियलको साइनिङ र ओबेमेयङको साइनिङ मेबी भोलि हुनसक्छ भन्ने हल्ला छ है रिपोर्ट्सको अनुसार, बिकज अब आज त गेम भइहाल्यो, आज त केही पनि हुँदैन। भोलि चाहिँ हुन्छ कि भन्ने हल्ला छ। सो स्टे ट्युन, फलो आर्सेनल है। अनि आजको एपिसोडलाई यति नै हो। विल सी यु नेक्स्ट on Arsenal versus Fulham. That's on 12th September. Maybe our episode will be on 11th September, right? So see you guys. Bye-bye.